फाइनाइट सिरिज हो है ल यो इन्फाइनाइट सिरिज भएको कारणले चाहिँ यो कन्टिन्यू हुँदै जान्छ है यदि यहाँ log 1 plus x भएको भए के हुन्थ्यो त x minus x square by 2 त्यो चाहिँ गर्न सकिहालिन्छ र यो एक्सपान्सन भ्यालिड हुनको लागि हामीले लास्ट क्लासमा पढेको थियौं -1 लेख्ने 1 लेख्ने है यदि यो माइनस वाला हो भनेपछि -1 लाई चाहिँ क्लोज गर्ने अर्कोलाई चाहिँ ओपन गर्ने है यति कुरा हामीलाई थाहा छ होला अब के पनि छैन एक्सपान्सन राखिदिने 1 minus x log 1 minus x भनेको -x minus x square by 2 minus x को पावर 3 by 3 minus x को पावर 4 by 4 minus x को पावर 5 divided by 5 क्वेशनमा हामीलाई x को पावर 5 को कोएफिसिएन्ट सोधेको छ सो x को पावर 5 सम्म मात्रै एक्सपान्सन गर्ने है त्यो भन्दा पछाडी चाहिँ हामीले एक्सपान्सन गरिराख्नु पर्दैन यसलाई छोड्दिने धेरैलाई चाहिँ अबको स्टेपमा चाहिँ गाह्रो लागिरा हुन्छ है त्यसैले एकदमै ध्यान दिएर सुनौं हामीले लास्ट क्लासमा पनि गरेको अब खास के हुन्छ भन्दा यो जस्तै सिम्पल a plus b a minus b गर्यौं भने अथवा a square plus b गर्यौं भने एकपटक यो a ले दुईटै टर्मलाई मल्टिप्लाई गर्छ त्यसपछि b ले पनि के गर्छ त यो दुईटै टर्मलाई मल्टिप्लाई गर्छ यसमा पनि त्यस्तै कुरा हुन्छ के सुरुमा यो 1 ले उता भएका सबै टर्म्सलाई मल्टिप्लाई गर्छ त्यसपछि -x ले के गर्छ यता भएका सबै टर्म्सलाई मल्टिप्लाई गर्छ तर हामीलाई चाहिने कुरा कुन हो जुनमा x को पावर 5 आउँछ यता 1 मात्रै छ है यसले कुनसँग मल्टिप्लाई गर्दा x को पावर 5 आउँछ त यो सँग मल्टिप्लाई गर्दा x को पावर 5 आउँछ सो यसको कोएफिसिएन्ट भनेको 1 टाइम्स यसको कोएफिसिएन्ट भनेको -1/5 -1/5 राखे अब यो 1 ले अरुसँग मल्टिप्लाई गर्दा x को पावर 5 आउँदैन सो 1 को काम सक्यो त्यसपछि -x है यसको कोएफिसिएन्ट कति छ त सपोज मैले ल प्लसै लेखे भने यसको कोएफिसिएन्ट कति छ -1 टाइम्स अब x ले x को पावर 5 दिनु छ सो x को पावर 4 सँग मल्टिप्लाई गर्नु पर्यो है यसको कोएफिसिएन्ट कति छ त -1/4 भनेपछि यो हाम्रो -1/5 + 1/4 आयो यसको एलसीएम भनेको 20 - 4 + 5 भएर कति आयो 1/20 आयो र यस्तो क्वेशन एकदमै इम्पोर्टेन्ट हो है भर्खर सुरु भएको है यो फर्स्ट क्वेशन हो र धेरैको आन्सर सी छ भ्यारिएबलमा 1 राख्दा आउँदैन भनेर भनिरहेको छु हेर भ्यारिएबलमा 1 राख्दा आउने भनेको कोएफिसिएन्ट को सम हो के सम अफ अल कोएफिसिएन्ट भन्ने वाला हो त हामीले बाइनोमियलमा गरेको तर यो त्यस्तो बाइनोमियल हैन नि है यसमा त्यस्तो गर्ने हैन यसमा त हामीलाई x को पावर 5 आउने कुरा चाहियो र यसमा 1 राख्नै मिल्दैन नि 1 - 1 राखेर 0 log 0 अनडिफाइन्ड यस्तोमा हैन है त्यो बाइनोमियलमा चाहिँ यदि सम अफ कोएफिसिएन्ट निकाल भन्यो भने त्यो केसमा चाहिँ भ्यारिएबलको भ्यालु 1 राख्ने हो यस्तो क्वेशन त हामीले यो क्याल्कुलेटरबाट मिल्छ भन्ने क्वेशन बन्द गरौँ है क्याल्कुलेटरबाट मिल्ने कुरा म भनिहाल्छु कहिले पनि कोएफिसिएन्ट वाला क्वेशन क्याल्कुलेटरबाट मिल्दैन त्यो माइन्डमा राखिराख्नु है त्यसपछि हामी नेक्स्ट क्वेशनमा जाम है यसमा हामीलाई के भनेको छ त भन्दा a - 1 - a - 1 को होल स्क्वायर बाइ 2 यसको चाहिँ हाम्रो भ्यालु कति हुन्छ भनेर 2074 मा चाहिँ सोधिएको क्वेशन हो है ल दुईटा कुरा म फेरि पनि लेख्दिन्छु एकदमै हामीलाई फ्रिक्वेन्टली चाहिने log 1 plus x मा के हुन्छ x minus x square by 2 plus x cube by 3 minus यसरी कन्टिन्यू हुँदै जान्छ है log 1 minus x मा चाहिँ के हुन्छ त x को ठाउँमा -x राख्दियौं भने सबै नेगेटिभ हुन्छ है log मा तल फ्याक्टोरियल हुँदैन यदि क्वेशनमा तल फ्याक्टोरियल छैन भने त्यो क्वेशन log को भन्ने बुझ्नुपर्छ हामीले यो च्याप्टरमा है यदि डिनोमिनेटरमा फ्याक्टोरियल भनेर छ भने त्यो क्वेशन चाहिँ एक्सपोनेन्शियलको भनेर बुझ्नुपर्छ अब यसमा हेरौँ है सुरुको टर्म यो के छ पोजिटिभ त्यसपछि नेगेटिभ पोजिटिभ नेगेटिभ भनेपछि यो प्याटर्नमा गइरहेको छ नि सो log 1 प्लस अहिले x को ठाउँमा कति दिएको छ त a - 1 भनेकै x हो अहिले x - x square by 2 plus x cube by 3 सो मैले x को ठाउँमा कति राख्नु पर्यो a - 1 1 र 1 क्यान्सल आउट भयो यसको आन्सर कति आयो log a र आयो इन्ट्रान्समा अब हामीले एउटा सम्झिनु पर्ने कुरा सरहरूले पनि भन्नु भएको थियो होला पढाउँदा
log a लेख्नु ln a लेख्नु र log base e a लेख्नु एउटै कुरा हो है म्याथमेटिक्समा हामीले log मात्रै लेख्यौं भने पनि ln भनेर चाहिँ बुझ्नु पर्ने हुन्छ अहिले है एकजनाको a+1 आएछ a+1 रङ एन्सर हो है a+1 आउँदैन सिम्पल छ नि यो त log 1 + x को एक्सपान्सन हो जस्ट x को ठाउँमा कति राख्नु पर्यो a-1 राख्नु पर्यो सायद धेरै ढिलो जोइन भएर चाहिँ अगाडिको क्वेशनमा समस्या भएछ म एकचोटी भनिदिन्छु है हामीले यसमा के गरेको त भन्दा 1 - x लाई सेम राख्यौं log 1 - x को एक्सपान्सन लेखेको के -x - x² / 2 र कहाँसम्म लेख्ने जति पावरसम्म हामीलाई चाहिएको छ त्यहाँसम्म मात्रै लेख्ने x को पावर 5 सम्म अनि त्यसपछि अगाडिको टर्मबाट सुरु गर्ने यसले कुनसँग मल्टिप्लाई गर्दा x को पावर 5 आउँछ यता त x को पावर 0 छ सो x को पावर 5 सँगै मल्टिप्लाई गर्नु पर्यो यसको कोएफिसिएन्ट 1 यसको कोएफिसिएन्ट कति छ -1/5 अब त्यसपछि यसको पावरमा कति छ त 1 छ x को पावर 4 सँग मल्टिप्लाई गर्नु पर्यो नि x को पावर 5 आउनको लागि सो यसको कोएफिसिएन्ट -1 यसको कोएफिसिएन्ट -1/4 अनि हामीले एलसीएम लगेर 1/20 निकाल्ने है त्यसपछि हामी नेक्स्ट क्वेशनमा जाम अब थोरै बाँकी छ यसको डिनोमिनेटरमा फ्याक्टोरियल छैन डिनोमिनेटरमा फ्याक्टोरियल छैन भन्ने बित्तिकै क्वेशन लगको हुन्छ अप्सन हेरेर पनि हामी थाहा पाउन सक्छौं है यो क्वेशन चाहिँ लगको क्वेशन हो भन्ने बुझ्नु पर्यो र लगमा हाम्रो दुईटा टाइपको फर्मुला छ एउटा log 1 + x यो भनेको x - x² / 2 + x³ / 3 यसरी कन्टिन्यू हुन्छ log 1 - x भनेको सबै नेगेटिभ -x - x² / 2 - x³ / 3 यसरी कन्टिन्यू हुन्छ है अब जहिले पनि के गर्ने भन्दा जसमा पावर छ नि तिनीहरुलाई चाहिँ माथि राख्दिने है अनि सजिलो हुन्छ जस्तै यो हेरौं त x - y को होल स्क्वायर / x² यो पावर वाला हो नि पावर वालालाई चाहिँ माथि लेख्दिने x - y / x तल मैले कति राखे 1 नराख्दा पनि हुन्थ्यो प्लस यसलाई मैले x - y / x को होल स्क्वायर लेख्न मिल्छ तल कति लेखे 2 प्लस x - y / x को होल क्यूब डिवाइडेड बाइ 3 यसरी गयो है हाम्रो फर्मुलामा कि त प्लस माइनस चाहिन्छ कि त सबै नेगेटिभ चाहिन्छ तर यहाँ त सबै पोजिटिभ छ नि त यो सबै पोजिटिभलाई हामीले के गर्न सक्छौं त माइनसले मल्टिप्लाई गरिदिएर सबै नेगेटिभ बनाउन सक्छौं सबै नेगेटिभ किन बनाएको भन्दा लगको फर्मुलै त्यस्तो छ सबै नेगेटिभ भयो भने 1 - x मा जान्छ अल्टरनेट भयो भने 1 + x मा जान्छ तर यसलाई अल्टरनेट त बनाउन सकिदैन सो मैले माइनसले चाहिँ मल्टिप्लाई गरे है सबैलाई मैले यता माइनस राख्दिए divided by 2 minus x minus y by x को होल क्यूब divided by 3 तर यति मात्रै त गर्न मिल्दैन नि यो माइनस त हामीले थपेको सो यता माइनसले मल्टिप्लाई पनि गर्नु पर्यो है अनि यो माइनस माइनस मल्टिप्लाई भएर माथिकै कुरा आउँछ अब माइनस भयो हेरौं त -x - x² / 2 - x³ / 3 जस्तो प्याटर्नमा आयो यो भनेको कति हो त log 1 - x को एक्सपान्सन हो x को ठाउँमा कति राख्नु पर्यो अहिले x - y / x राख्नु पर्यो यति गर्दा माइनस log कति आयो y / x र log को अगाडिको माइनसलाई हामीले पावरमा राख्न मिल्छ log y / x को पावर -1 अब यसलाई तल माथि लग्न मिल्छ नि कति आयो त log x / y भनेर यसको आन्सर आयो है क्वेशन एकदमै सिम्पल छ जस्ट हामीले एउटा थप्नु पर्ने कुरा के भयो त सबै नेगेटिभ हुनु पर्यो किनकि अल्टरनेट चाहिन्छ कि त सबै नेगेटिभ चाहिन्छ यसलाई अल्टरनेट बनाउन सकिदैन सो मैले माइनसले मल्टिप्लाई गरेर सबैलाई नेगेटिभ बनाए सो हेर्दा चाहिँ नमिल्ने टाइपको फर्ममा दिइरा हुन्छ के जस्तै हेरौं त यहाँ तल 2x² 3x³ छ नि यो पावर वालालाई माथि लगिदिने अनि मजाले भिजुअलाइज हुन्छ के है लगकोमा तल त के मात्रै राख्नु पर्छ हामीले नम्बर्स मात्रै राख्नु पर्छ सो तल नम्बर्स मात्रै राखे है यो एक्सपान्सन भएको नि बुझाउनु न कसरी भयो भनेर भन्दा छ यो दुईटा अब याद गर्ने है log 1 + x log 1 - x को एक्सपान्सन याद गर्ने अनि जे क्वेशन दिएको छ हेरौं त यसमा त सबै पोजिटिभ थियो
यसलाई मैले मिलाएर लेखेको छु है यसमा सबै पोजिटिभ थियो तर हामीलाई सबै नेगेटिभ भएको चाहिन्छ या त अल्टरनेट भएको चाहिन्छ यसलाई अल्टरनेट बनाउन सकिदैन सो माइनसले मल्टिप्लाई गरेर सबै नेगेटिभ बनाए log 1 माइनस x को ठाउँमा यति आएको त हो नि हैन x को ठाउँमा यति राख्दिए log 1 माइनस x मा अनि त्यसपछि त जस्ट सिम्प्लिफाई गरेको मात्रै हो लास्ट स्टेपमा के छ त अब यो एलसीएम लगिसकेपछि y by x आयो यो -1 लाई हामीले पावरमा राख्न मिल्छ लगको प्रोपर्टी हो नि यो मिलाएर दुईटा क्वेशन भयो है यो सेकेन्ड क्वेशन हो हामीले आजको क्लासमा स्टार्ट गरेको त्यसपछि हामी नेक्स्ट क्वेशनमा जाँदा हुन्छ होला अब एउटा छुट्यो जस्तो लाग्यो माथि पहिला सिम्पल क्वेशन गरौँ 78 मा सोधिएको र अब समेसन वाला क्वेशन गराउँदैछु नि है क्लास रेकर्ड भइराछ है क्ल्याम्पको फेसबुक पेजमा पनि हेर्न सकिन्छ है त्यहाँ गएर हेर्न सकिन्छ यदि अगाडिको छुटिरहेको छ भने अब यो क्वेशन म सिकाउँछु म दुईटै तरिकाले सिकाउँछु यो क्वेशन है यो क्वेशन वास्तवमा आइओ इन्ट्रान्समा त क्याल्कुलेटर अलाउड छ नि हैन क्याल्कुलेटर युज गर्यो भने त एकछिनमै यसको एन्सर आउँछ प्रोसेसबाट पनि एन्सर आउन टाइम त लाग्दैन कहिलेकाहीँ अलि 2 मार्क्समा सोध्ने टाइपको अलि गाह्रो क्वेशन हुन्छ त्यसलाई प्रोसेसबाट बढी टाइम लाग्छ म क्याल्कुलेटरबाट गर्न पनि सिकाउँछु है फर्स्टमा हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ भन्दा e को पावर x को एक्सपान्सन कति हो 1 plus x square by 2 factorial plus x cube by 3 factorial यस्तो यो कन्टिन्यू हुन्छ इन्फाइनाइट सिरिज हो है यदि मैले x को भ्यालु 1 राखे भने e हुन्छ नि 1 plus 1 by 2 factorial plus 1 by 3 factorial यस्तो हुन्छ यसलाई 0 फ्याक्टोरियल लेख्न मिल्छ यसलाई 1 फ्याक्टोरियल लेख्न मिल्छ अब समेसन 1 by n फ्याक्टोरियल n इक्वल्स टु 0 देखि इन्फिनिटी भन्यो भने यसलाई हामीले e लेख्न मिल्छ माथिकै कुरालाई समेसन फर्ममा लेखेको यो कन्सेप्ट भनिरा हो है यो क्वेशनको सोलुसन चाहिँ हैन अनि यदि मैले 0 देखि सुरु नगरेर यहाँ देखि सुरु गरे भने यो e हुनलाई 1 पुग्दैन नि त्यही भएर यदि समेसन n इक्वल्स टु 1 देखि इन्फिनिटी भनेर लेखियो भने यो कति हुन्छ त e -1 यो दुईटा कुराहरु थाहा हुनु पर्यो यो टाइपको क्वेशन यदि प्रोसेसबाट गर्ने हो भने n इक्वल्स टु 0 देखि इन्फिनिटी सम्म 1 by n फ्याक्टोरियल भयो भने यो e हो यदि 1 देखि सुरु भएको छ भने e -1 हो अब यो टाइपको क्वेशन गर्नको लागि जहिले पनि माथिको यो टाइपको क्वेशन गर्नको लागि जहिले पनि माथिबाट n इलिमिनेट गर्ने के फर्स्टमा है त्यो हामी कसरी गर्छौं त माथि n छ तल n फ्याक्टोरियल छ यसलाई n टाइम्स n - 1 फ्याक्टोरियल लेख्न मिल्छ हैन समेसन n इक्वल्स टु के छ त 0 देखि इन्फिनिटी छ यो n र n क्यान्सल आउट गर्न मिल्छ र माथि यदि n इलिमिनेट गर्न सक्यौं भने त्यसपछि आन्सर मिलिहाल्छ है 1 by n - 1 फ्याक्टोरियल अब आफै हेरौं त n को भ्यालु मैले फर्स्टमा 0 राखे भने 1 by -1 को फ्याक्टोरियल भनेर हुन्छ यदि n को भ्यालु मैले 1 राखे भने कति आउँछ त 1 by 0 फ्याक्टोरियल त्यसपछि n को भ्यालु 2 राखे भने 1 by 1 फ्याक्टोरियल त्यसपछि 1 by 2 फ्याक्टोरियल यो कन्टिन्यू हुँदै जान्छ है अनि नेगेटिभ वाला फ्याक्टोरियल डिफाइन हुँदैन है डिफाइन हुँदैन तर हामीले क्वेशनहरु गर्दा चाहिँ कस्तो गरिरा हुन्छौं त भन्दा यो भ्यालु डिफाइन हुँदैन भन्छौं यसलाई इन्फिनिटी जस्तो लेखिदिन्छौं के अनि यसलाई 0 भनेर यो नेगेटिभ वाला पार्ट है यदि तल नेगेटिभ फ्याक्टोरियल आयो भने त्यो वाला टर्मलाई 0 लग्ने अब 1 by 0 फ्याक्टोरियल प्लस 1 by 1 फ्याक्टोरियल प्लस 1 by 2 फ्याक्टोरियल भनेको त e हो सो यो क्वेशनको आन्सर e आयो बुझिन्छ है हामीले पहिला जहिले पनि के गर्ने माथिबाट n इलिमिनेट गर्ने माथिबाट n इलिमिनेट गर्नको लागि तलको n फ्याक्टोरियललाई हामीले n टाइम्स n - 1 फ्याक्टोरियल लेख्यौं n र n क्यान्सल आउट भयो र यो फर्म आयो
यो फर्म आइसकेपछि n को भ्यालु 0 राख्यौं 1 राख्यौं 2 राख्यौं अनि गर्दै जाँदा यो नेगेटिभ वालालाई छोड्दिने है नेगेटिभ वाला छोड्दिने भनेर बुझ्दा पनि भयो 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल इक्वल्स टु कति भयो e भयो है अब यसलाई एकदमै सजिलो तरिका सिकाउँछु म क्याल्कुलेटरबाट जुन एक्जाममा क्याल्कुलेटर अलाउड छ है क्याल्कुलेटर देखिरहेको छ स्क्रिनमा च्याटमा लेखौँ त क्याल्कुलेटर भिजिबल छ कि छैन के गर्ने भन्दा यो क्वेशनलाई जस्ताको जस्तै राख्ने के क्याल्कुलेटरमा समेसन चाहियो नि हामीलाई समेसन निकाल्नको लागि यता लगमा समेसन हुन्छ त्यसको लागि फर्स्टमा शिफ्ट अनि लगमा जाउँ है यो अनको ठ्याक्कै तल भएको लगमा जाने शिफ्ट लगमा जाने समेसन आउँछ समेसन आइसकेपछि मलाई माथि n तल n फ्याक्टोरियल राख्नु छ सो मैले यस्तो डिभाइड वाला चिन्ह राखे है डिभाइड वाला चिन्ह राखे माथि n छ नि अब n को ठाउँमा n नै खोजेर बस्नु परेन क्याल्कुलेटरमा मैले x राखे अनि तल कति राख्नु पर्यो x फ्याक्टोरियल राख्नु पर्यो अल्फा x फ्याक्टोरियल निकाल्नको लागि ठ्याक्क मोडको तल हुन्छ यहाँ x फ्याक्टोरियल देखिरहेछ तर डाइरेक्ट दबाएर हुँदैन x फ्याक्टोरियलको कलर र शिफ्टको कलर म्याच हुन्छ सो हामी के गर्ने भन्दा शिफ्ट अनि यो इन्भर्स वालामा थिच्यो भने फ्याक्टोरियल आउँछ यति काम सबैले गर्नु पर्यो क्याल्कुलेटरमा है अनि त्यसपछि यता आउने तल त हाम्रो कति छ त 0 अब माथि त के छ इन्फिनिटी छ हैन माथि इन्फिनिटी छ इन्फिनिटी त राख्न मिल्दैन फेरि 1/0 राख्ने हैन नि क्याल्कुलेटरमा है इन्फिनिटी छ नि हामी 20 राखिदियो भने सबै टाइपको क्वेशन मिल्छ है क्लासमा यो पुरै डिटेलमा पढाउँदा चाहिँ किन यस्तो हुन्छ भन्ने कुराहरू पनि एक्सप्लेन हुन्छ है तर अहिलेलाई के बुझ्नु पर्यो भन्दा जस्ट यस्तो क्वेशनमा 20 राखिदिने सम्झिराखौँ है 20 राखिदियो भने सिधै प्रेस गरौँ 2.718 आयो 2.718 भनेको ई नै त हो नि त्यही भएर यसको एन्सर ई भयो यो क्वेशन बुझ्यो कि बुझेन च्याटमा लेखौँ त सबैले क्याल्कुलेटरबाट र प्रोसेसबाट दुईटैबाट बुझ्यो कि बुझिएन ल छिटो रेस्पोन्ड गरौँ है बुझियो भने वाइ भनेर लेखौँ त्यसपछि हेर 29 को पनि एन्सर निकाल्न भइसकेछौ है हेर आइओईमा यस्तो क्वेशन धेरै सोधिरहेछ है यस्तो समेसन वाला पहिला म सिधै क्याल्कुलेटरबाट निकाल्दिन्छु हेर म एकदमै सजिलो शिफ्ट अनि लगमा जाने माथि n स्क्वायर छ नि n स्क्वायर को ठाउँमा हामी x स्क्वायर भनेर राख्छौं प्लस n को ठाउँमा x राख्नु पर्यो -3 तल कति राख्नु पर्यो x फ्याक्टोरियल अल्फा x फ्याक्टोरियलको लागि शिफ्ट अनि यो इन्भर्स वालामा जाने अनि यो प्रेस गरिसकेपछि यता 1 देखि सुरु गर्नु छ नि फेरि 0 राख्ने हैन है 1 देखि माथि इन्फिनिटीमा कति राख्दिने 20 राख्दिने यसको भ्यालु कति आयो त 3 आयो कति सजिलो भयो है यो टाइपको क्वेशन 2 मार्क्सको क्वेशन हो हामीले क्याल्कुलेटरमा एकछिनमै एन्सर निकाल्न सक्छौं यसको प्रोसेसबाट गर्दिनु पर्दैन होला है ल प्रोसेसबाट गर्दा टाइम लाग्छ नि यो क्वेशनलाई है तर आइओ इन्ट्रान्समा सिधै क्याल्कुलेटरमा राखेर गर्न मिल्छ यो 2077 मा सोधिएको क्वेशन हो प्रोसेसबाट पनि म गर्दिन्छु हेर यो एउटा क्वेशन प्रोसेसबाट भनेर सोधिरहेछ ल प्रोसेसबाट गर्नको लागि हाम्रो कन्सेप्ट के हो माथिबाट n हटाउने माथिबाट n हटाउन खोजौं त्यसको लागि सबैलाई सेपरेट गर्दियौं n स्क्वायर बाइ n फ्याक्टोरियल प्लस n बाइ n फ्याक्टोरियल माइनस 3 बाइ n फ्याक्टोरियल एउटा n त यतिकै क्यान्सल आउट हुन्छ किनकि n फ्याक्टोरियल भनेको प्रोसेसबाट धेरै टाइम लाग्छ यसलाई है प्लस यो n बाइ n माइनस 1 फ्याक्टोरियल लेख्न मिल्छ माइनस 3 टाइम्स 1 बाइ n फ्याक्टोरियल यसमा त माथि n छैन नि तनाव छैन एउटा n लाई हामी क्यान्सल आउट गर्दियौं अब फेरि एउटा n बाँकी भयो त्यो n लाई पनि काट्नु पर्यो नि त्यो काट्नको लागि तल जे छ त्यो माथि बनाउने +1 दुःख छ के म्यानुअल प्रोसेसमा थोरै सोच्नु पर्ने हुन्छ तर क्याल्कुलेटरबाट गर्दा हामीले केही पनि सोच्नु परेन जस्ट इन्फिनिटीमा हामीले 20 राख्दिने अथवा 20 नै राख्नुपर्छ भन्ने छैन के अरु राख्दा नि हुन्छ तर अलि ठुलो भ्यालु राख्ने 15 20 जति राख्यो भने एक्युरेटली मिलिरा हुन्छ अब फेरि यसलाई सेपरेट गरौँ n minus 1 by n minus 1 factorial plus 1 by n minus 1 factorial
प्लस 1 by n minus 1 factorial minus 3 by n factorial. अब फेरि यसलाई हामीले के लेख्न मिल्छ त n minus 1 by मैले स्टेप बाई स्टेप देखाएर यस्तो भएको डाइरेक्ट लेख्दा पनि हुन्थ्यो प्लस यिनीहरुमा त हटिसकेको छ मैले यतिकै यस्तो लेख्दिए है यो क्यान्सल आउट भयो सो यसलाई फाइनली लेख्दा summation n equals to 1 देखि इन्फिनिटी 1 by n minus 2 factorial भयो प्लस यो 1 plus 1 लाई 2 लेख्न मिल्छ नि summation n equals to 1 देखि इन्फिनिटी 1 by n minus 1 factorial minus 3 बाहिर राखिदिने n equals to 1 देखि इन्फिनिटी 1 by n factorial र एउटा कुरा हामी सम्झिराखौं एकदमै सजिलो हुन्छ है summation n equals to p देखि इन्फिनिटी 1 by n minus q factorial भनेर यस्तो छ र p को भ्यालु q भन्दा सानो या बराबर छ भने जहिले पनि यसको भ्यालु e हुन्छ यसमा हेरौं त p को भ्यालु 1 छ q को भ्यालु 2 छ p को भ्यालु सानो छ नि q भन्दा सो यसलाई डाइरेक्ट e लेख्न मिल्छ प्लस 2 टाइम्स यसमा बराबर छ बराबर भयो भने पनि e लेख्न मिल्छ सो यसलाई पनि e लेखे माइनस कति लेखे त 3 टाइम्स यो 1 देखि इन्फिनिटी हुँदा अघि भर्खर मैले लेखेको थिए यो कति हुन्थ्यो e minus 1 सो यो भनेको कति भयो त 3e minus 3e plus 3 प्रोसेसबाट गर्दा यति टाइम लाग्छ कि अब आफै सोचौं प्रोसेसबाट गर्ने कि क्याल्कुलेटरबाट गर्ने यस्तो क्वेशन एक्जाममा आयो भने सिधै क्याल्कुलेटरबाट गर्ने यस्तो क्वेशन आयो भने टाइम लस गर्ने हैन है प्रोसेसबाट गर्ने कन्सेप्ट एउटै हो माथिबाट n हटाउने माथिबाट n हटाइसकेपछि लास्टमा त हामीले त्यसलाई फर्ममा चेन्ज गर्ने मात्रै हो अब एउटा यस्तो टाइपको क्वेशन अब आफै गर्ने यो मैले गर्दिनु पर्दैन यो सिधै क्याल्कुलेटरमा राख्यो भने गर्न सकिन्छ यो पनि 2077 मा सोधिएको क्वेशन हो यो क्वेशन मैले गराएन एउटै क्वेशन धेरै गराएर के गर्नु है अब म यसमा जान्छु कसैलाई के सोध्नु छ भने सोधौं हैन अब म यो क्वेशनलाई चाहिँ सिधै क्याल्कुलेटरबाट गर्न सिकाइन्छु है एकचोटि हेरौं क्वेशन देखिएकै छैन भन्दैछ त 30 नम्बरको क्वेशन देखिएन 30 नम्बरको क्वेशन लेखौं त सबैले यसको प्रोसेस अब गरिदैन सेम त हो नि माथि जे काम गर्यो त्यही क्वेशन हो यसको फेरि प्रोसेस किन गर्ने त्यति लामो यसको प्रोसेस गरिदैन यो अब प्र्याक्टिस गर्ने है ल यो प्रोसेस माथिको देखाउ भनेको ल यो प्रोसेसलाई चाहिँ स्क्रिनशट गरौँ प्रोसेस चाहिनेहरुले त्यो सिधै क्याल्कुलेटरमा राख्यो भने 80 आन्सर आइहाल्छ त्यसको त्यो आफूले गर्नु अब यो क्वेशन हामीले गर्नु पर्यो के यो क्वेशन गर्नको लागि एकदम सिम्पल छ है मैले जे गरिराछु त्यो प्रोसेस फलो गर्ने एकदम सजिलो हुन्छ हेरौं है अब यो क्वेशन त n वाला छैन नि सो यसलाई n वाला फर्ममा पहिला कन्भर्ट गर्ने के हेरौं है माथि के छ 1 plus 2 छ यसमा 1 plus 2 छ यसमा 1 यो क्वेशन पनि सोधेको क्वेशन हो है मैले इयर लेख्न छुटाएँ एक्जाममा सोधेकै क्वेशन हो माथि फर्स्ट टर्ममा 1 plus 2 को पावर 1 छ सेकेन्ड टर्ममा 1 plus 2 को पावर 2 छ थर्ड टर्ममा 1 plus 2 को पावर 3 छ भनेपछि यसको जेनरल टर्म लेख्न खोज्दा माथि जहिले पनि कति आउँदो रहेछ 1 plus 2 को पावर n यदि n को भ्यालु 1 भयो भने फर्स्ट टर्म आउँछ माथिको वाला पार्ट आउँछ n को भ्यालु 2 राख्यो भने सेकेन्ड पार्ट आउँछ n को भ्यालु 3 राख्यो भने थर्ड पार्ट आउँछ माथिको क्लियर भयो तल हेरौं है यसमा 2 को पावर 1 यसमा 2 को पावर 2 यसमा 2 को पावर 3 सो मैले 2 को पावर n लेख्दिन पाउँछु नि यसमा पनि केही समस्या छैन अब यो 1 फ्याक्टोरियल भनेको यही 1 फ्याक्टोरियल हो यो 2 फ्याक्टोरियल भनेको यही 2 फ्याक्टोरियल त्यसैले यसलाई मैले n फ्याक्टोरियल लेख्न पाउँछु समेसन n को भ्यालु कहाँदेखि सुरु हुने भयो त 1 देखि इन्फिनिटी सम्म अब त्यसपछि के गर्ने क्याल्कुलेटरमा जाने क्याल्कुलेटरमा गइसकेपछि शिफ्ट समेसनमा जाने 1 plus 2 भनेको 3
3 को पावरमा अल्फा x डिवाइडेड बाई 2 को पावरमा अल्फा x पावरमा राखौँ है अल्फा x अनि त्यसपछि x फ्याक्टोरियल छ नि टाइम्स अल्फा x शिफ्ट फ्याक्टोरियल अनि n को भ्यालु 1 देखि सुरु गर्नु पर्यो कहाँसम्म जानु पर्यो हामी इन्फिनिटीमा 20 राखिदिन्छौँ यसको भ्यालु आयो कति आयो हेरौँ है 3.48 आयो 3.48 आइसकेपछि कुन अप्सनले 3.48 दिन्छ भनेर हेर्ने मलाई सिधै थाहा छ यसको एन्सर मैले सीमा चेक गर्छु है यसको प्रोसेस पनि म अहिले भनिदिन्छु शिफ्ट इको पावर त शिफ्ट ln मा जानु पर्यो नि इको पावरमा कति छ त 3/2 के राखिरहेको छु मैले शिफ्ट ln मा जाने इको पावरमा 3/2 भनेर राख्ने 3/2 अनि -1 भनेर राख्नु पर्यो यसको भ्यालु ठ्याक्कै 3.48 आउँछ हेरौँ त सो यसको एन्सर कति भयो यति भयो यो चाहिँ क्याल्कुलेटर युज गर्नेहरूलाई है र जसले चाहिँ प्रोसेस हेर्छौ त्यो भनेको के हो त n = 1 देखि इन्फिनिटी यसलाई 3 को पावर n/2 को पावर n यो भनेको 3/2 को पावर n/n फ्याक्टोरियल र बाइनोमियल एन्ड एक्सपोनेन्शियल सिरिज पढ्दा क्लासमा पढेको छ होला इको पावर x लाई के लेख्न मिल्छ समेसन n = 0 देखि इन्फिनिटी x को पावर n/n फ्याक्टोरियल तर 0 देखि छैन 0 देखि नभएर यति 1 देखि छ भने कति हुन्छ त इको पावर x - 1 हुन्छ इको पावर x मा कति छ 3/2 - 1 यो प्रोसेस हो तर प्रोसेसबाट गर्नु परेन के यदि यो आइयु इन्ट्रान्समा सोधियो भने क्याल्कुलेटरमा कति % फुल्ली डिपेन्डेन्ट हुन सकिन्छ यस्तो टाइपको क्वेशनमा त 100% डिपेन्डेन्ट के म बारम्बार भनिरहेको छु मैले जुन क्वेशनमा क्याल्कुलेटर सिकाइरहेको छु नि त्यो भनेको 100% मिल्नेहरुमा मात्रै सिकाइरहेको नत्र अरुमा त मैले प्रोसेसै सिकाइरहेको छु नि है जुन क्वेशनमा मैले क्याल्कुलेटर युज गरेँ त्यो के बुझ्नु पर्यो भन्दा यस्तो टाइपको क्वेशन सोध्यो भने हामीले क्याल्कुलेटर युज गर्न मिल्छ भनेर बुझ्नु पर्यो सर मेरो 4.48 आयो रे 4.48 कसरी आउँछ हेरौँ त राम्रोसँग राख्नु पर्यो 3 को पावर n को ठाउँमा x राखेको 3 को पावर n डिवाइडेड बाइ 2 को पावर n टाइम्स n फ्याक्टोरियल थियो नि ल पास्ट क्वेशन इम्पोर्टेन्ट हो भनेर भनिरहेछौ यस्तो हो पास्ट क्वेशन चाहिँ रिपिट हुने अब कस्तो छ त भन्दा आइयु इन्ट्रान्सको जुन क्वेशन कलेक्सन छ नि है त्यहाँको डाटाबेसमा एउटै च्याप्टरको धेरै क्वेशनहरु हुन्छ के त्यहाँ जस्तै बाइनोमियल एन्ड एक्सपोनेन्शियलकै त्यहाँ सपोज कति हुन्छ ठ्याक्कै मलाई थाहा छैन जेनरली एउटा च्याप्टरको 2-300 वटा क्वेशन हुन्छ के अब यो क्वेशनबाट हाम्रो सेटमा कुनै एउटा क्वेशन आउँछ है कुन आउँछ भन्ने थाहा हुँदैन तर पास्ट क्वेशन पनि हेरिराख्नु पर्यो नि त जेनरली कस्तो प्याटर्नको सोधिएको छ र मैले यसमा गराएका भनेका 2074 देखि मैले कलेक्सन गरेको हो 2074 देखि 78 सम्म फ्रिक्वेन्टली सोधिराखेका क्वेशनहरु चाहिँ मैले यसमा गराएको हो हाम्रो बाइनोमियल एन्ड एक्सपोनेन्शियल चाहिँ सक्यो है अब म नेक्स्टमा जान्छु है अब हामीले नेक्स्ट टपिक सुरु गर्छौं जुन चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट हो है क्वाडमा पढाएको इक्वेसन आउँछ त्यस्तो हुँदैन के किन नबुझेको तिमीहरुले यो क्वाड क्लास भनेको फ्रिक्वेन्टली सोधिराख्ने इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ एक्जाम अगाडि डिस्कसन गराइदिएको हो है ताकि स्टुडेन्टहरुलाई इजी होस् र फाइनल आवर रिभिजन पनि होस् भनेर हो क्वेशनहरु इम्पोर्टेन्ट हो तर यो पढाएकै क्वेशन आउँछ भनेर भन्न चाहिँ सकिदैन के भने त एउटै च्याप्टरको 2-300 वटा क्वेशन हुन्छ हाम्रोमा कुन आउँछ थाहा हुँदैन है ल अब हामी म्याट्रिक्सलाई कन्टिन्यू गरौँ है म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट टपिक अब म स्टार्ट गर्छु फ्रिक्वेन्टली सोध्ने क्वेशन भनेको सिंगुलर म्याट्रिक्स वाला क्वेशन हो है कहिलेकाहीँ एक्जाममा नन सिंगुलर भन्छ सिंगुलर भन्छ है अब हामी बुझौं सिंगुलर भनेको के हो भनेर बुझौं सिंगुलर म्याट्रिक्स भनेको जसको डिटर्मिनेन्ट 0 हुन्छ नि त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौं सिंगुलर म्याट्रिक्स भनेर भन्छौं है डिटर्मिनेन्ट इक्वल्स टु 0 त्यसैगरी कहिलेकाहीँ नन सिंगुलर म्याट्रिक्स भनेर भन्छ नन सिंगुलर म्याट्रिक्स भनेको जसको डिटर्मिनेन्ट 0 हुँदैन है डिटर्मिनेन्ट नट इक्वल्स टु 0 क्वेशनमा हामीलाई के भनिरहेको छ यो म्याट्रिक्स चाहिँ सिंगुलर म्याट्रिक्स हो भनेर भनिरहेछ सो यसको डिटर्मिनेन्ट के गर्नु पर्यो
0 भनेर गर्नु पर्यो है। यसको डिटरमिनेन्ट 0 गर्यो भने 2/2 को डिटरमिनेन्ट हामी कसरी निकाल्छौं त? यो र यो मल्टिप्लाई गर्ने माइनस यो र यो मल्टिप्लाई गर्ने 1 - 2k = 0। क्वेसन एकदमै सिम्पल तर फ्रिक्वेन्टली सोध्ने क्वेसन हो यो। सिंगुलर म्याट्रिक्स भनेर सोधिरा हुन्छ। कहिलेकाहीँ नन सिंगुलर म्याट्रिक्स भन्यो भने डिटरमिनेन्ट नट इक्वल्स टु 0 गर्नु पर्यो। त्यसबाट के को भ्यालु कति हुनु हुँदैन भनेर चाहिँ आउँछ। त्यो केसमा अप्सन पनि त्यसरी नै दिइराको हुन्छ है। यो भयो 2/2 को केसमा। यो क्वेसन 2078 को है। यस्तो क्वेसन सोध्यो भने 1 मार्कमा। यो क्वेसन चाहिँ 1 मार्कलाई भयो। अब म नेक्स्ट क्वेसनमा जान्छु। अब यसरी 3/3 मा राखिदियो भने यही क्वेसन 2 मार्कमा सोधिन्छ कि है। अब 3/3 मा त हामीले गर्ने त त्यही हो, सिंगुलर म्याट्रिक्स भनेर भन्यो। सिंगुलर म्याट्रिक्स भनिसकेपछि कलर चेन्ज गरौँ है। सिंगुलर म्याट्रिक्स भनिसकेपछि के गर्नु पर्यो त? डिटरमिनेन्ट अफ ए इक्वल्स टु 0 गर्नु पर्यो। अब 3/3 को डिटरमिनेन्ट निकाल्नको लागि हामी जुनसुकै रो जुनसुकै कोलमबाट निकाल्न सक्छौं र जेनरली हाम्रो बानी के हुन्छ? फर्स्ट रोबाट निकाल्ने हुन्छ। फर्स्ट रोबाट निकाल्दा रुल के हो त? प्लस माइनस प्लस है। त्यही भएर सुरुमा +1 भनेर लेख्नु पर्यो, +1 र यसको रो र कोलमलाई काट्ने, यसको रो र कोलमलाई काट्ने हैन। यसको कोलम काटे 1 भएको कोलम काट्ने, 1 भएको रो पनि काट्ने। जे बाँकी छ त्यसको डिटरमिनेन्ट लेख्ने 1 1 1 x। अलि स्टेप बाइ स्टेप देखाइदिएको, कसैलाई यो कुरा पनि थाहा छैन भने अब थाहा हुन्छ नि त। त्यसपछि यसमा -2 भनेर लेख्नु पर्यो, -2 हुन त यता 2 हो तर माइनस राख्नुपर्छ हामीले है। फेरि 2 को कोलम र रोलाई के गर्ने? क्यान्सल आउट गर्ने। 2 को कोलम भनेको यो 2 को रो भनेको यो। बाँकी के भयो त हाम्रो? यो 2 1 2 x बाँकी भयो। सो यसमा कति राख्नु पर्यो त? 2 1 2 x भनेर राख्नु पर्यो। त्यसपछि यो +2 को पालो आउँछ, +2 अनि यसको लागि के गर्नु पर्यो? यसको कोलम यसको रो काट्ने, बाँकी कति हुन्छ? 2 1 2 1। यसको भ्यालु 0 हुनु पर्यो सिंगुलर भनिएको कारण। सो यसमा कति आउँछ त? x - 1 -2 2x - 2। मैले स्टेप बाइ स्टेप देखाएर यस्तो भएको है, तर यस्तो एक्जाममा धेरै टाइम लाउने हैन। 2 - 2 भनेको 0, यो त गइहाल्यो है। भनेपछि कति आयो त? x - 1 -4x + 4 = 0 है। भनेपछि 3x = कति आयो? 3। सो x को भ्यालु कति आयो? 1। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सिंगुलर म्याट्रिक्स भनेर सोध्ने है। x को भ्यालु निकाल्नको लागि डाइरेक्ट क्याल्कुलेटरबाट निकाल्न त यसरी कसरी गर्छौ त? डिटरमिनेन्टलाई 0 गरेर x को भ्यालु त क्याल्कुलेटरले निकाल्दैन नि त है। अथवा के गर्न सकियो त भन्दा एकचोटी 1 लगेर यसको डिटरमिनेन्ट निकाल्ने, 0 आयो कि आएन भनेर चेक गर्ने। त्यो अलि टेडियस भयो नि त। भ्यालु पुट गरेर मजाले गर्न पाइन्छ। के गर्ने भन्दा यो 1 लगेर x को ठाउँमा राख्ने, डिटरमिनेन्ट 0 आयो कि आएन भनेर हेर्ने। जुनले डिटरमिनेन्ट 0 दिन्छ त्यही आन्सर हुन्छ। तर मानौ तिम्रो राइट एन्सर अप्सन डी मा राखेको छ भने चेक धेरै गर्नु पर्यो नि त है। टाइम लस हुन सक्ने पनि चान्स भयो के। त्यही भएर जुनमा क्याल्कुलेटरबाट फास्ट हुन्छ त्यसमा क्याल्कुलेटरबाट गर्ने हो। जुनमा प्रोसेसबाट फास्ट हुन्छ त्यसमा प्रोसेस युज गर्ने हो। किनकि एक्जाममा मेन कुरा भनेकै टाइम लिमिटेसन हो के। क्वेसन गाह्रो हुँदैन। क्वेसन त सबैलाई उस्तै त हो नि। 11 12 मा सबै कुराहरू पढेको, धेरै लामो क्वेसन सोध्दैन। मेन कुरा भनेको भ्याउने कुरा हो के सबै कुराहरू है। त्यही भएर म्याथबाटै हो नि फेरि टाइम सेभ गर्ने भनेको है। म्याथको क्वेसन यदि राम्रोसँग पढेर गएको छौँ भने क्वेसन नमिल्ने कुरा त्यस्तो हुँदैन म्याथमा चाहिँ। बरु फिजिक्समा चाहिँ क्वेसनमा ल्याङ्ग्वेजमा घुमाएर गाह्रो बनाइदेला। तर म्याथको क्वेसन हामी सबै कुरा पढेर गएछौँ भने 50 मा 50 मिलाउन सकिन्छ क्या म्याथ। ल अब त्यही कुरालाई थोरै घुमायो है। ए इन्भर्स भनेको हाम्रो के हो त? 1 / डिटरमिनेन्ट अफ ए टाइम्स एडजोइन्ट अफ ए। र ए इन्भर्स भनेको यति हो। सो यदि डिटरमिनेन्ट 0 भइदियो भने इन्भर्स निकाल्न मिल्दैन, किनकि तल 0 हुन्छ नि त। 0 ले त डिभाइड गर्न मिल्दैन। सो डिटरमिनेन्ट यदि 0 भयो भने इन्भर्स डजन्ट एक्जिस्ट है। इन्भर्स डजन्ट एक्जिस्ट।
र जुन म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्दैन नि त्यसको एउटा स्पेशल नाम छ, कहिलेकाहीँ एक्जाममा त्यसरी पनि दिन्छ, यसलाई के भनिदिन्छ, नट इन्भर्टिबल भनेर भनिदिन्छ है। गल्ती लेखियो स्पेलिङ, इन्भर्टिबल भनेर लेख्नु पर्यो है। जुन म्याट्रिक्सको इन्भर्स निस्किँदैन नि त्यसलाई हामी के भन्छौँ, नट इन्भर्टिबल भनेर भन्छौँ है। यदि डिटर्मिनेन्ट 0 छैन भने, डिटर्मिनेन्ट 0 छैन भने त समस्या छैन नि, नन जिरो नम्बर त तल हुन पाउँछ। सो यो केसमा इन्भर्स एक्जिस्ट, इन्भर्स एक्जिस्ट, जसको इन्भर्स एक्जिस्ट गर्छ त्यसको एउटा नाम छ, त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ, इन्भर्टिबल म्याट्रिक्स भनेर भन्छौँ है। इन्भर्टिबल म्याट्रिक्स भनेको जसको इन्भर्स एक्जिस्ट गर्छ, नन इन्भर्टिबल भनेको जसको इन्भर्स एक्जिस्ट गर्दैन। डिटर्मिनेन्ट 0 हुनेवालाको त अर्को नाम पनि थियो सिङ्गुलर है। त्यसै गरी डिटर्मिनेन्ट 0 नहुनेको अर्को नाम पनि थियो नन सिङ्गुलर हो। यति कुरा पढ्यो भने यस्तो टाइपको क्वेसन गर्न सकिन्छ कि है। सो यो क्वेसन हेरौँ, इन्भर्स एक्जिस्ट गर्दैन भन्यो, इन्भर्स एक्जिस्ट गर्दैन भन्नुको मतलब डिटर्मिनेन्ट 0 हुनु पर्यो। यसको डिटर्मिनेन्ट कति हुन्छ त, 3k - 10 = 0 भनेपछि के को भ्यालु कति आयो, 10/3। एकदमै सजिलो क्वेसन, 1 मार्कमा सोधिन्छ, 2074 मा सोधिएको क्वेसन हो यो। र मैले यता हाइलाइट गरेको कुरालाई चाहिँ राम्रोसँग ख्याल गरौँ है। अगाडिको देखाइदिनु भनेर भन्नुहोस्, के देखाउने, ल यो क्वेसन चाँडो स्क्रिनसट गर त, होइन भने त्यो फेसबुक पेजमै पनि छ, अहिले लाइभ छ, पछि पनि हेर्न सकिन्छ कि है। त्यही भएर केही लेख्न छुट्यो भने पनि खासै टेन्सन लिनुपर्ने चाहिँ छैन। अघि मैले भर्खरै भनेको कुरा आयो, हेरौँ त, नट इन्भर्टिबल भनेर आयो नि 2078 मा सोधिएको क्वेसन। नट इन्भर्टिबल म्याट्रिक्स भनेको के हो, जसको इन्भर्स निकाल्न मिल्दैन, मतलब डिटर्मिनेन्ट 0 हुनु पर्यो। सो यो म्याट्रिक्सको डिटर्मिनेन्टलाई चाहिँ 0 गर्नु पर्यो। यसलाई मैले ए माने भने डिटर्मिनेन्ट अफ ए = 0 गर्नु पर्यो है। डिटर्मिनेन्ट निकाल्नको लागि अब म चाँडो निकाल्छु है, प्लस माइनस प्लस, यो 2 बाट सुरु गर्नु पर्यो र यतिलाई हेर्नु पर्यो, 9 - कति भयो त, 6। त्यसपछि माइनस ए, डिटर्मिनेन्ट निकाल्न सकिन्छ होला। अब 5 × 3 भनेको 15 - 4 प्लस 3 × 15 - 6 भयो है। 15 - 6 = 0। यता हाम्रो 6 आयो माइनस, यो भनेको 11a आयो, प्लस 3 × यता कति आउँछ, 9 = 0। 27 + 6, 27 + 6 भनेको कति भयो, 33 = 11a। सो a को भ्यालु कति आयो त, 3 भनेर आयो। र अप्सनबाट पनि गर्न सकिन्छ, a को भ्यालु अप्सनबाट राख्ने, जसको डिटर्मिनेन्ट 0 आउँछ त्यही भनेको नट इन्भर्टिबल म्याट्रिक्स हो नि है। a को भ्यालु 3 आयो। अनि 2077 मा यसरी सोधेको छ है। 2077 मा यस्तै हो, एउटा ल्याम्डा भनेर राखेको छ, इज इन्भर्टिबल भनेको छ, त्यो केसमा डिटर्मिनेन्ट नट = 0 गर्ने, अनि लास्टमा भ्यालु आउँदा पनि ल्याम्डा नट = भनेर आउँछ, तनाव लिनु पर्दैन। यस्तै अप्सन दिएको हुन्छ, त्यसमा टिक लाउने है। अप्सन चेक गरेर, अप्सनबाट चेक गर्ने, ठिक छ, टाइम लाग्दैन नि प्रोसेसबाट गर्दा पनि। यदि कसैलाई अप्सनबाट गर्न ठिक लाग्छ भने ठ्याक्क क्यालकुलेटरमा के गर्ने त, म्याट्रिक्स राख्ने, डिटर्मिनेन्ट 0 जुनले दिन्छ त्यसमा टिक लाउने। तर म यस्तोमै अलिक क्यालकुलेटर युज गर्न अलिक सिकाउन मन लागेन होइन, प्रोसेसबाटै पनि धेरै टाइम लाग्दैन, त्यही भएर मैले नसिकाएको है त्यसरी। ल अब यो क्वेसन हेरौँ। अब यो क्वेसनमा हामीलाई a × एडजोइन्ट अफ a कति हुन्छ भनेर सोधिएको छ है। म्याट्रिक्सको प्रोपर्टी युज गर्दा सजिलो हुन्छ भनेर भनिरहेको छु है। यदि फिजिकल क्लासहरू पढेको थियो क्ल्याम्पबुकमा भने हामीले क्लासमा यस्तो टाइपकोमा सर्टकट कसरी युज गर्ने भनेर पनि मैले सिकाएको थिएँ है। र हामी जेनरली हेर्दा चाहिँ हाम्रो बानी कस्तो हुन्छ भन्दा, अब यसको एडजोइन्ट निकाल्ने, यसको एडजोइन्ट निकाल्न त एकदमै गाह्रो हुन्छ 3/3 को है। त्यही भएर यो क्वेसन त्यसरी गर्ने होइन, एडजोइन्टको एउटा स्पेशल प्रोपर्टी छ र VBI प्रोपर्टी पनि हो है, भेरी भेरी इम्पोर्टेन्ट प्रोपर्टी।
A times adjoint of A गर्दा जहिले पनि डिटर्मिनेन्ट अफ A times आइडेन्टिटी म्याट्रिक्स हुन्छ यसलाई सम्झिने यो इम्पोर्टेन्ट हो यसलाई यादै गर्ने A times adjoint of A भनेको कति हुन्छ डिटर्मिनेन्ट अफ A times I डिटर्मिनेन्ट निकाल्न त एकदमै सजिलो हुन्छ हैन डिटर्मिनेन्ट निकाल्नको लागि सुरुमा 1 बाट सुरु गरौँ 1 टाइम्स यो भनेको 2 माइनस 0 अब बाँकी त सबै 0 छ यो रोमा सो यसको डिटर्मिनेन्ट आयो 2 अब आइडेन्टिटी म्याट्रिक्स भनेको के हो त 1 0 0 0 1 0 0 0 1 यसलाई 2 ले मल्टिप्लाई गर्यो भने कति आउँछ अप्सन ए आउँछ धेरै सजिलो भयो के त्यही भएर कतिपय क्वेशनमा चाहिँ हामीले प्रोपर्टीहरु लगाउँदा पनि सजिलो हुन्छ इभिनिङ शिफ्टमा मैले फिजिकल क्लासमा मात्रै पढाएको थिएँ है अनलाइनमा चाहिँ मैले पढाएन फिजिकल ग्रुपमा चाहिँ हामीले म्याट्रिक्स पढाएको थिएँ ल यो क्वेशन बुझियो होला है A टाइम्स एडजोइन्ट अफ A भनेको डिटर्मिनेन्ट अफ A टाइम्स I अनि एकचोटि क्वेशन यसरी पनि सोधेको छ क्वेशन कसरी सोधेको छ भन्दा इफ यो क्वेशन लेखौँ है सोधेकै क्वेशन हो एक्जाममा इफ A इज सिंगुलर म्याट्रिक्स then A times adjoint of A is च्याटमा लेखौँ त ल यसको एन्सर हेरौँ कतिजनाले मिलाउँछौ एक्जाममा सोधेको क्वेशन पनि हो यदि A चाहिँ सिंगुलर म्याट्रिक्स हो भने A टाइम्स एडजोइन्ट अफ A के हुन्छ नल म्याट्रिक्स एकदमै सजिलो किनकि A टाइम्स एडजोइन्ट अफ A भनेको भर्खरै हामीले पढ्यौं डिटर्मिनेन्ट अफ A टाइम्स I र सिंगुलर म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ त 0 0 टाइम्स आइडेन्टिटी म्याट्रिक्स भनेको त 0 वास्तवमा 0 त हैन 0 भनेको म्याट्रिक्समा के हो त नल त्यसैले एन्सर चाहिँ नल म्याट्रिक्स हुन्छ यसको र यो क्वेशन सोधेको पनि हो ख्याल गर्नु है अब हेरौँ त 74 मा अघि हामी 3/3 को गरिसक्यौं भनेपछि यो त हाम्रो लागि केही पनि हैन डिटर्मिनेन्ट अफ A टाइम्स I यसको डिटर्मिनेन्ट कति हुन्छ 2 + 4 भनेको कति भयो त 1 टाइम्स 1 भनेको 1 + 2 टाइम्स 4 भनेको यस्तो गर्नु पर्यो हैन यो भनेको कति आयो 5 आयो धेरै सजिलो हुन्छ यो प्रोपर्टी लगायौं भने र एक्जाममा फ्रिक्वेन्टली सोधेको क्वेशन हो ख्याल गर्नु है त्यसपछि यसमा अब धेरैलाई यो खास आईओई पास क्वेशन राख्नुको कारण के पनि हो भन्दा धेरैको इन्टेन्सन कस्तो हुन्छ त भन्दा ए आईओई इन्ट्रान्स भन्ने बित्तिकै क्वेशन त एकदमै गाह्रो होला टफ होला भन्ने हुन्छ तर रियालिटी त्यस्तो हैन के क्वेशन सिम्पल क्वेशनहरु पनि हुन्छ थोरै क्वेशनहरु गाह्रो पनि हुन्छ है त्यही भएर आफ्नो कन्फिडेन्स चाहिँ लो गर्नु हुँदैन अब यो क्वेशन सोधेको छ के 2075 मा अब धेरैलाई के लाग्ला भन्दा के ले मल्टिप्लाई गर्यो भन्दा सबैमा के आउला भनेर धेरै जनाले योमा टिक लाउन सक्छौ तर यो चाहिँ एकदमै गलत हो जस्तै कुनै पनि एउटा म्याट्रिक्स छ है म्याट्रिक्स सपोज मैले यदि यो म्याट्रिक्स भएको भए 1 2 3 4 भनेर यो म्याट्रिक्स भएको भए K टाइम्स A भनेको हरेक एलिमेन्टलाई चाहिँ मल्टिप्लाई हुन्थ्यो के म्याट्रिक्स हो भने चाहिँ के हुन्छ त हरेक एलिमेन्ट चाहिँ मल्टिप्लाई हुन्छ तर डिटर्मिनेन्टमा त्यस्तो हुँदैन यो म्याट्रिक्समा भएको भए यस्तो हुन्थ्यो तर डिटर्मिनेन्टमा के हुन्छ कुनै एउटा रो अर कुनै एउटा कोलममा मात्रै मल्टिप्लाई गर्ने है कुनै पनि एउटा डिटर्मिनेन्टलाई मल्टिप्लाई गर्नु भनेको कुनै एउटा रो या कुनै एउटा कोलम हेरौँ त यो 2 4 यो कोलमलाई मात्र केले मल्टिप्लाई गरेको छ यसमा त यता पनि मल्टिप्लाई गर्यो यो गलत भयो यसमा डायगोनलमा मल्टिप्लाई गर्यो गलत भयो यो अप्सन मात्रै हाम्रो के भयो त राइट अप्सन भयो है बी मा टिक किन लगाइराछौ बी भनिराछौ कसैले आन्सर त भएन नि यसको है सबै मल्टिप्लाई हुँदैन यदि यहाँ डिटर्मिनेन्ट नदिएर ए मात्रै दिएको भए फेरि बी हुन्थ्यो तर फेरि ब्र्याकेट पनि चेन्ज गर्नु पर्थ्यो नि है किन बुझेनौ त यसलाई र म्याट्रिक्सलाई कुनै एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गर्नु भनेको त्यसको हरेक एलिमेन्ट मल्टिप्लाई हुनु भयो तर डिटर्मिनेन्टमा त्यस्तो हुँदैन डिटर्मिनेन्टमा जस्तै मैले अब K टाइम्स डिटर्मिनेन्ट अफ A लेखे भने म यसलाई K 2K 3 4 भनेर फर्स्ट रोमा मात्रै मल्टिप्लाई पनि गर्न पाउँछु त्यसैगरी मैले
फर्स्ट कोलममा मात्रै मल्टिप्लाई गर्न पनि पाउँछु है, जे गर्दा पनि हुन्छ। तर हामीलाई दिएको कुन छ त फर्स्ट कोलममा मल्टिप्लाई गरेर दिएको छ। ख्याल गर्ने डिटरमिनेन्टलाई कुनै एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गर्नु भनेको कुनै एउटा रो या कुनै एउटा कोलममा मात्रै मल्टिप्लाई गर्नु हो भनेर लेखौँ साइडमा। अनि यो क्वेसन सिम्पल भइहाल्यो। र त्यो भन्दा बढी इम्पोर्टेन्ट क्वेसन यो है, बिबिआई यो क्वेसन त बिगार नै नहुने क्वेसन हो है। अब एकैछिन यो क्वेसन च्याटमा लेखौँ त एन्सर। अब हेरौँ है, यसमा बुझ्नुपर्ने कुरा जस्तै कुनै एउटा मैले म्याट्रिक्स लिए ए भनेर लिए है, कुनै एउटा म्याट्रिक्स लिए एबिसिडी भनेर लिए है। अनि मैले यसलाई केले मल्टिप्लाई गरिदिएँ। एकचोटि ध्यान दिएर यसको कन्सेप्ट बुझौँ है। यो के हुन्छ त हरेक इलिमेन्ट मल्टिप्लाई हुन्छ। म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु भनेको हरेक इलिमेन्ट मल्टिप्लाई गर्नु हो। र अब मैले यसको डिटरमिनेन्ट लगेँ, के टाइम्स ए को डिटरमिनेन्ट लगेँ भने यो के हुन्छ त एके बीके सीके डीके। अनि अब माइन्डमा फेरि एउटा के निकाल्ने हो, यसबाट एउटा के निकाल्न मिल्छ होला कि मिल्दैन होला, च्याटमा लेखौँ त। यसलाई यस्तो लेख्न मिल्छ कि मिल्दैन, हेरौँ त कतिजनाले मिलाउँछौ। यो त लेख्नै मिल्दैन। यो लेख्नु भनेको त डिटरमिनेन्टलाई कुनै एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गर्यो भने हरेक इलिमेन्ट मल्टिप्लाई हुन्छ भन्नु जस्तो हो, तर यस्तो होइन है। अब एकचोटि राम्रोसँग बुझौँ। कुनै पनि एउटा डिटरमिनेन्टलाई कन्स्ट्यान्टले मल्टिप्लाई गर्दा कुनै रो या कुनै कोलममा मात्रै मल्टिप्लाई हुन्छ भने कुनै डिटरमिनेन्टमा पनि हामी कमन तान्दा कुनै रो या कुनै कोलमबाट कमन तान्न मिल्छ, पुरैबाट तान्ने होइन। त्यही भएर मैले सुरुको कोलमबाट एउटा के कमन ताने, एउटा के बाहिर आयो। सेकेन्ड रोबाट मैले कोलम भने जस्तो लाग्यो है मलाई, रो है रो। फर्स्ट कोलमबाट के कमन ताने, सेकेन्ड रोबाट पनि के कमन ताने। अनि बाँकी के भयो त एबिसिडी। यो भनेको के स्क्वायर टाइम्स डिटरमिनेन्ट अफ ए है। फर्स्ट कोलम र सेकेन्ड कोलमबाट ताने भन्न पनि पाइन्थ्यो, फर्स्ट कोलम र फर्स्ट रोबाट ताने भन्न, फर्स्ट कोलम र सेकेन्ड कोलमबाट ताने भन्न पनि पाइन्थ्यो, एउटै कुरा हो। हेरौँ त यसमा के ए को डिटरमिनेन्ट कति आयो, के स्क्वायर भनेर आयो। स्क्वायर किन आयो त भन्दा दुईटा रो थियो अथवा यो 2x2 को म्याट्रिक्स थियो, त्यही भएर स्क्वायर आयो। अब यसमा याद गर्नुपर्ने कुरा भयो अथवा बुझेरै पनि थाहा भइसक्यो होला, इन जेनरल है, इन जेनरल एकदमै इम्पोर्टेन्ट प्रोपर्टी। के ए को डिटरमिनेन्ट भनेको के को पावर n टाइम्स डिटरमिनेन्ट अफ ए हुन्छ। बिर्सिनै नहुने प्रोपर्टी हो है। प्रोपर्टी एकदमै दुईटा बक्सभित्र राखिदिउँ फेरि इम्पोर्टेन्ट भएको कारणले। अब यो क्वेसनमा हामी n भनेको के हो त अर्डर हो, क्वेसनमा दिएकै हुन्छ अर्डर। यसमा डिटरमिनेन्ट अफ -2a छ भनेपछि बाहिर के आउँछ त के को पावर n भनेको -2 को पावर n। n भनेको कति हो त अर्डर 3 भएको कारणले 3 टाइम्स डिटरमिनेन्ट अफ a। -2 को क्युब भनेको 8, 8 टाइम्स डिटरमिनेन्ट अफ a आउँदो रहेछ। अनि धेरैले है जसले प्रोपर्टी पढेको छैनौ नि, धेरैले टिक लाउने अप्सन भनेको यो है। -2 लाई डाइरेक्ट बाहिर तान्दिउँ न जस्तो लागिरहेको हुन्छ, यो चाहिँ एकदम गलत हो है। त्यही भएर कति आउँदो रहेछ, के को पावर n आउँदो रहेछ है। ओहो -2 को क्युब त 8 लेखिएछ नि, एकदमै इरर है, ठुलो इरर भएछ। माइनसको अड पावर त नेगेटिभ हुन्छ नि, यसलाई करेक्सन गरौँ त। मैले भर्खरै यो 8 टाइम्स डिटरमिनेन्ट अफ ए भनेछु, माइनसको क्युब त हाम्रो नेगेटिभ हुन्छ नि, -8 डिटरमिनेन्ट अफ ए आउँछ है। करेक्सन गरौँ यसलाई सबैले ल। कि त क्वेसन यसरी आउँछ है, 2078 मा सोधिएको क्वेसन हो। अब यसलाई नेगेटिभ साइन हुन्न भनेर भन्दा छु, कता नेगेटिभ साइन हुन्न, -2 को क्युब भनेको नेगेटिभ हो नि, कहाँ बुझेनौ। हेर डिटरमिनेन्ट अफ के ए भनेको के हुन्छ त के को पावर n टाइम्स डिटरमिनेन्ट अफ ए हुन्छ। अहिले के को ठाउँमा कति छ त -2 छ, सो -2 को पावरमा n, n भनेको अर्डर 3
-2 को क्युब भनेको कति भयो त ल अहिले भयो राइट ल ठीक छ अघि मैले के लेखेको थिएँ त 8 लेखेको थिएँ -2 को क्युब भनेको यो है फेरि यहाँ स्क्वायर लेख्ने हैन नि यता यो सिकाएँ अब फेरि स्क्वायर लेख्ने हो र हैन नि यो त हाम्रो अर्डर 3 छ त्यसैले अर्डर जति हो त्यति लेख्नु पर्यो यस्तो नराम्रो क्वेसन सोधिरहेको छ एकजनाले यदि अर्डर 2/3 भयो भने के गर्ने भनेर सोधिरहेको छौ डिटरमिनेन्ट जहिले पनि स्क्वायर म्याट्रिक्सको मात्रै निकाल्न मिल्छ कि अनि 2/3 कसरी हुन्छ त त्यो त्यस्तो सोध्नै भएन किनकि ठिक छ सोध्न त मिल्यो तर पनि डिटरमिनेन्ट त स्क्वायर म्याट्रिक्सको लागि मात्रै हुन्छ है रेक्टेंगुलर म्याट्रिक्स जस्तै रेक्टेंगुलर म्याट्रिक्समा फेरि दुईटै पर्छ नि स्क्वायर पनि पर्छ यदि अर्डर सेम भएन भने हामीले डिटरमिनेन्ट निकाल्न मिल्दैन है ल यदि क्वेसन त्यसरी सोधिएन यो टाइपको भने यसरी सोधिन्छ कि 2077 मा सोधिएको क्वेसन 2077 मा सोधिएको क्वेसन अब यो हाम्रो लागि गाह्रो भएन है के गर्नु पर्यो त भन्दा एकदम ध्यान दिएर हेरौँ है 5 टाइम्स एबी अब पहिला एउटा म्याट्रिक्स मात्रै हुन्थ्यो अहिले भित्र दुईटा म्याट्रिक्स छ तनाव लिनु परेन के किनकि म्याट्रिक्स ए को अर्डर कति हो त 2/2 म्याट्रिक्स बी को अर्डर पनि 2/2 भनेपछि एबी भनेको पनि एउटा म्याट्रिक्स हो जसको अर्डर कति हो 2/2 2/2 को दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भने अर्डर त 2/2 नै हुन्छ नि अब यो भनेको कस्तो भयो त k टाइम्स a को डिटरमिनेन्ट कति हुन्थ्यो k को पावर n टाइम्स डिटरमिनेन्ट अफ a है त्यसैले अहिले k को ठाउँमा कति छ त 5 सो 5 को पावरमा फेरि 3 लेख्ने हैन नि अघि 3 लेखे भनेर यता अर्डर कति छ 2 त्यही भएर माथि 2 भनेर लेख्नु पर्यो र भित्र त जुन म्याट्रिक्स छ त्यही राख्ने हो अहिले कुन म्याट्रिक्स छ ab छ अब त्यसपछि डिटरमिनेन्टको एउटा प्रोपर्टी छ दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गरेर डिटरमिनेन्ट निकाल्नु र छुट्टा छुट्टै डिटरमिनेन्ट निकालेर मल्टिप्लाई गर्नु एउटै कुरा हो के भन्नुको मतलब ए र बी लाई मल्टिप्लाई गरेर डिटरमिनेन्ट निकाल्नु र डिटरमिनेन्ट अफ ए निकाल्ने अनि डिटरमिनेन्ट अफ बी निकाल्ने दुईटालाई मल्टिप्लाई गर्ने यो एउटै कुरा हो सो यसमा हामीले कति राख्नु पर्यो डिटरमिनेन्ट अफ ए टाइम्स डिटरमिनेन्ट अफ बी 5 स्क्वायर भनेको 25 फेरि यहाँ मोडुलस सम्झेर यो -1 लाई 1 राख्ने हैन नि त्यो अप्सन पनि हुन्छ पक्का हुन्छ त्यो अप्सन है यो मोडुलस भनेर सम्झिने हैन नि डिटरमिनेन्ट हो डिटरमिनेन्ट नेगेटिभ पनि हुन्छ -1 भयो -1 टाइम्स b भनेको 3 25 टाइम्स 3 भनेको 75 माइनसले मल्टिप्लाई गर्दा कति आयो -75 आयो है -25 आउनेहरुले के गर्यो त डिटरमिनेन्ट अफ बी छुटाए जस्तो छ -25 आउनेले एउटा क्वेसन फेरि छ रेक्टेंगुलर म्याट्रिक्सबाट यस्तो क्वेसनै बन्दैन है फेरि दुईजनाले सोधेको रहेछ रेक्टेंगुलर म्याट्रिक्सबाट यस्तो क्वेसन बन्दैन किनकि रेक्टेंगुलरको त डिटरमिनेन्टै निकाल्न मिल्दैन नि ल अब हाम्रो मेन यस्तो टाइपको क्वेसन सुरु भयो है त यो क्वेसनमा चाहिँ केटाहरु हँसाइरहेछौ च्याटमा है के लेखेर ल यसको डिटरमिनेन्ट हामीले निकाल्नु पर्ने छ यो क्वेसन हामीले 12 मा गर्दा 11 12 मा गर्दा कसरी गर्थ्यौं त भन्दा ट्रान्सफर्मेसन अप्लाई गर्थ्यौं हैन कुनै एउटा कोलमबाट अर्को कोलम जोड्ने घटाउने कुनै रोबाट घटाउने तर हामीले इन्ट्रान्समा त्यस्तो गर्दैनौं हैन यो क्वेसन गर्नको लागि यस्तो टाइपको क्वेसन गर्नको लागि दुईटा मेथड हुन्छ हेरौं है डिटरमिनेन्टको क्वेसन गर्नको लागि तीनटा भन्दिम न ल एउटा भनेको प्रोसेस जुन हामीले 11 12 मा गर्यौं त्यो हामी अब त्यति युज गर्दैनौं है 11 12 को हामी प्रोसेस त्यति युज गर्दैनौं एउटा हुन्छ डाइमेन्सन है अनि अर्को हुन्छ भ्यालु पुट यसलाई हामी सिम्पल भाषामै लेख्दिए ल भ्यालु पुट भनेर प्रोसेस हामी त्यति अहिले युज गर्दैनौं डाइमेन्सन मेथड भनेको के हो सिकाउँछु भ्यालु पुट गर्ने मेथड के हो भनेर सिकाउँछु डाइमेन्सन मेथडले के भन्छ भन्दा डाइमेन्सन मेथड अप्लाई गर्नको लागि
हामी क्वेसनमा दिएको भ्यारिएबलहरूलाई चाहिँ कुनै एउटा युनिट मानिदिन्छौँ। जस्तै यसमा के छ, एबिसी छ नि, एबिसीलाई म सपोज मिटर भनेर मानिदिन्छु है। अनि यति मानिसकेपछि के हेर्ने भन्दा यो हरेक इलिमेन्टको चाहिँ डाइमेन्सन डिफाइन हुन्छ कि हुँदैन भनेर हेर्ने के। जस्तै जोड यदि सम दिएको छ भने यसको डाइमेन्सन जति हो यसको पनि डाइमेन्सन सेम हुनु पर्यो। फरक डाइमेन्सनलाई त जोड्न मिल्दैन नि, चेक गरौँ। मिटर स्क्वायर ओके छ है। यता त एउटा मात्रै छ मिटर स्क्वायर, एउटा वालामा हेर्नै परेन के, एउटा मात्रै हुने वालामा हेर्नै परेन, दुईटा हुनेमा चाहिँ चेक गर्नु पर्यो। यसको मिटर स्क्वायर यसको पनि मिटर स्क्वायर ठिक छ, यसको पनि मिटर स्क्वायर यसको पनि मिटर स्क्वायर। त्यति भइसकेपछि जुन हाम्रो मेन डायगोनल छ नि यसलाई भन्छौँ हामी मेन डायगोनल। मेन डायगोनलमा भएका इलिमेन्टहरूको डाइमेन्सनलाई मल्टिप्लाई गर्ने। जस्तै बी स्क्वायर प्लस ए स्क्वायरको डाइमेन्सन के हो, मिटर स्क्वायर र मिटर स्क्वायर जोड्दा मिटर स्क्वायर हुन्छ, टाइम्स सी स्क्वायर प्लस ए स्क्वायर, दुईटा मिटर स्क्वायरलाई जोड्यो भने मिटर स्क्वायर, दुईटा मिटर स्क्वायर जोड्यो भने मिटर स्क्वायर। यो हुन्छ मिटरको पावर 6। अनि डाइमेन्सन मेथडले के भन्छ भन्दा यसमा डायगोनलमा भएका इलिमेन्टहरूको डाइमेन्सन मल्टिप्लाई गर्दा जति आयो नि एन्सरको डाइमेन्सन पनि त्यति नै हुनुपर्छ भनेर भन्छ। तर अहिले हामीलाई क्वेसनमा के दियो त भन्दा चारवटै अप्सनको मिटरको पावर 6 छ डाइमेन्सन, किनकि यो पनि मिटर स्क्वायर यो पनि मिटर स्क्वायर मिटर स्क्वायर भनेपछि मैले सुरुमै भ्यालु पुट गरौँ भनेर भन्दा पनि हुन्थ्यो, तर कुनैमा डाइमेन्सन मेथडबाट फास्ट एन्सर आउँछ के, त्यही भएर मैले सबै सिकाउन खोजेको। यसमा डाइमेन्सन मेथड किन काम लागेन भन्दा चारवटै अप्सनको त डाइमेन्सन सेम छ, चेक गरेर के गर्नु त, कामै भएन। त्यसैले हामी केमा जान्छौँ त, भ्यालु पुटमा जान्छौँ। भ्यालु पुटमा के गर्ने, एबिसीको भ्यालु राख्ने, तर भ्यालु यसरी राख्नु पर्यो कि चारवटै अप्सन फरक फरक हुनु पर्यो। जस्तै मानौँ मैले ए को भ्यालु 0 राखेँ, बी को भ्यालु 1, सी को भ्यालु 2। ए को भ्यालु 0 राख्ने बित्तिकै यो अप्सन पनि 0 यो पनि 0 यो पनि 0 यो पनि 0, त्यस्तो युज नगर्ने, चारवटै अप्सन फरक फरक आउने गरेर भ्यालु युज गर्ने। जस्तै मानौँ मैले ए को भ्यालु 1 पुट गरेँ, बी को भ्यालु पनि 1, सी को भ्यालु पनि 1। सुरुमा जहिले पनि अप्सन निकाल्ने, अप्सन ए को भ्यालु आयो 1, अप्सन बी को भ्यालु 2, अप्सन सी को भ्यालु 3, अप्सन डी को भ्यालु 4। त्यसपछि एबिसी को त्यही भ्यालु क्वेसनमा लगेर राख्ने। 1 स्क्वायर प्लस 1 स्क्वायर भनेको 2, यता 1 1 1 2 1 1 1 2। अब यसको डिटरमिनेन्ट निकाल्दिने, ल निकालौँ। 2 टाइम्स 4 माइनस 1 भनेको 3, माइनस 1 2 माइनस 1 भनेको 1, प्लस 1 टाइम्स 1 माइनस 2, 6 माइनस 1 माइनस 1 4, 4 भनेको अप्सन डी है, 4 भनेको अप्सन डी। ए इक्वल्स टु 1, बी इक्वल्स टु 2, सी इक्वल्स टु 3 राख्दा हुन्छ कि हुँदैन भनेर सोधिरहेको छौ, मजाले हुन्छ है। तर क्याल्कुलेसन गर्न थोरै बढी टाइम लाग्ला, त्यही भएर सकेसम्म सिम्पल भ्यालु युज गर्न खोजेको मैले। भ्यालु जुन पनि राख्न पाइन्छ, तर यति माइन्डमा राख्नु पर्यो कि चारवटै अप्सन फरक फरक हुनु पर्यो, त्यति भएपछि पुग्यो कि। त्यही भएर हामी जहिले पनि अप्सन सुरुमा निकाल्दिन्छौँ है, अप्सन सुरुमा निकाल्ने, त्यसपछि त्यो भ्यालुलाई लगेर क्वेसनमा राख्ने। डिटरमिनेन्ट कसरी लेख्नु भा भनेर भनिरहेको छौ। ए र बी को भ्यालु 1 राखियो, एबिसी को भ्यालु 1 राखियो, क्वेसन यस्तो भयो। अनि यसपछि 3/3 को डिटरमिनेन्ट निकाल्न त सिकाउनु पर्दैन होला नि। सेम अप्सन डाइमेन्सनको भन्नु न, नेटवर्क डाइमेन्सनको म नेक्स्ट क्वेसनमा सिकाउँछु है। यो डाइमेन्सन सेम हुने अप्सन दिएको मैले यसमा, डाइमेन्सन अब नेक्स्ट क्वेसनमा सिकाउँछु है। यो क्वेसन 2 मार्क्सको हो है, यो क्वेसन 2 मार्क्सकै हो। अब यो क्वेसनमा हेरौँ है। यो क्वेसनमा मलाई यसको भ्यालु निकाल्नु छ है। अब हामी प्रोपर्टिजहरू युज नगरेर निकाल्छौँ है। 1 2 3 राख्दा एकदमै सेफ साइड हुन्छ जहिले पनि, बुझ्यो। यो भ्यारिएबलको भ्यालु 1 2 3 राख्यो भने जहिले पनि अप्सन फरकै आइरा हुन्छ प्राय है। ल सुरुमा म अप्सनलाई क्याल्कुलेट गर्थेँ है, तर भ्यालु पुट गर्नुभन्दा पहिला म एकचोटि डाइमेन्सन चेक गर्छु। हेर, सबैको डाइमेन्सन डिफाइन छ नि, सम छैन भनेपछि सम डिफरेन्स छैन भने चेक गर्नै परेन। सिधै के गर्ने, मेन डायगोनलमा भएको हेर्ने।
1 को डाइमेन्सन हुँदैन, युनिटलेस हो। y को डाइमेन्सन के हो, मिटर, टाइम्स z को डाइमेन्सन मिटर भनेपछि z स्क्वायर को डाइमेन्सन मिटर स्क्वायर। डायगोनलमा भएका एलिमेन्टको डाइमेन्सनको प्रोडक्ट लिने, यो कति भयो, मिटरको पावर 3। अनि अप्सन चेक गर्ने, यो मिटर स्क्वायर मिटर स्क्वायर मिटर स्क्वायर, मिटरको पावर 6, यो एन्सर हैन। मिटरबाट मिटर घट्यो भने मिटरै आउँछ, यो पनि मिटर यो पनि मिटर, मिटरको पावर 3, यो हुन सक्छ, अरु मिटर कि पनि हुन सक्छ नि, त्यही भएर चेक गरौँ। यो 3टा मिटर जोड्यो भने मिटरमा आउँछ, यो मिलेन, यो मिटरको पावर 6 भयो है, यो मिटर भयो। अब यो दुईटा मिटरलाई मल्टिप्लाई गर्यो भने मिटर स्क्वायर, मलाई चाहिएको मिटर क्युब, कति सजिलो भयो के। त्यही भएर डाइमेन्सन मेथड चाहिँ युज गर्न आयो भने 1 को डाइमेन्सन कसरी हुन्छ त, 1 त कन्स्ट्यान्ट हो, त्यत्रो फिजिक्स पढाए हैन, कन्स्ट्यान्ट, यसको त डाइमेन्सन युनिट छैन नि, 1 को युनिट छैन के है। डाइमेन्सन मेथड, ल डाइमेन्सन मेथड फेरि रिभाइज गरिदिन्छु हेर। डायगोनलमा भएका एलिमेन्टको डाइमेन्सन लेख्ने, 1 डाइमेन्सनलेस भयो, लेखिएन। y को डाइमेन्सन मिटर, किनकि xyz लाई हामीले मिटर मान्यौं। z स्क्वायर भनेको मिटर स्क्वायर, यो भयो मिटर क्युब। अनि अप्सनमा पनि के गर्ने, xyz लाई मिटर राख्ने, अनि कुनले मिटरको पावर 3 दिन्छ भनेर हेर्ने। यदि अर्को पनि मिटरको पावर 3 भएको भए म डाइमेन्सन चेक गरेर काम हुन्थेन, त्यसमा म के गर्थे, फेरि अघि जस्तै भ्यालु एजुम गर्थे है। यो मेथडलाई डिग्री मेथड नि भन्छन्, डाइमेन्सन मेथड, डिग्री मेथड जे भन्दा पनि भयो है। ल यो 2074 मा सोधिएको क्वेशन अब हामी हेरौँ। सुरुमा म भनिरहेको छु डाइमेन्सन अप्लाई हुन्छ कि हुँदैन भनेर चेक गरिहाल्ने, फास्ट हुन्छ के। जस्तै यसमा हेरौँ त, यो a को डाइमेन्सन मिटर है, b को डाइमेन्सन मिटर प्लस मिटर, दुईटा मिटर त जोड्न मिल्छ, त्यही भएर डाइमेन्सन डिफाइन छ नि। सो हामी के गर्ने त, मेन डायगोनलमा जे छ त्यसको डाइमेन्सनको प्रोडक्ट गरिदिने। 1 को डाइमेन्सन हुँदैन, लेख्नु परेन। b को डाइमेन्सन मिटर, अब यो दुईटाको सम गर्दा मिटर, यसको डाइमेन्सन एज अ होलमा मिटर स्क्वायर हुने भयो, मिटर स्क्वायर टाइम्स AB को डाइमेन्सन, दुईटा मिटरलाई मल्टिप्लाई गर्यो भने मिटर स्क्वायर। सो क्वेशनको डाइमेन्सन के आयो, मिटरको पावर 4। हाम्रो एन्सरको डाइमेन्सन पनि मिटरको पावर 4 हुनुपर्छ। 1 भनेको कन्स्ट्यान्ट, यो 1 को डाइमेन्सन हुँदैन, सो सिधै काट्न मिल्छ है। अब यो त मिल्दै मिलेन, यो भनेको मिटर स्क्वायर मिटर स्क्वायर मिटर स्क्वायर, त्यसमा 1 जोड्यो, यो त मिल्दै मिलेन। मलाई चाहिएको मिटरको पावर 4 हो, यो डिफाइन्डै भएन। यो मिटरको पावर क्युब हो है। अनि हामीले ध्यान दिनुपर्ने कुरा, 0 को डाइमेन्सन है जे पनि हुन सक्छ है, डाइमेन्सन क्यान बी एनीथिङ। 0 को डाइमेन्सन जे पनि हुन सक्छ के, भ्यालु पो 0 आयो त। जस्तै ₹5 माइनस ₹5 भनेको 0 हो, तर 0 के हो त, 0 रुपिज हो नि। त्यही भएर त्यसै गरी मैले 5 मिटर माइनस 5 मिटर लेखेँ भने यो 0 हो, 0 मिटर। 0 को डाइमेन्सन जे पनि हुन सक्छ है। त्यही भएर हामीले के गर्नुपर्छ त भन्दा, यदि यो हैन यो हैन यो हैन भनेपछि पक्कै पनि यसको डाइमेन्सन मिटरको पावर 4 होला भनेर बुझ्नु पर्यो के। डाइमेन्सन मेथडबाट एन्सर फास्ट आउँछ, कहाँ एजुम गर्दा त टाइम लाग्छ नि। डाइमेन्सन मेथड फास्ट हो, यसलाई हेर्ने सिधै मिटरको पावर 4 भयो, मिटरको पावर 4 यसले दिँदैन यसले दिँदैन यसले दिँदैन यसले दिन्छ। यदि हैन, यदि डाइमेन्सनबाट गर्न सकिएन भने भ्यालु मेथड सबैमा काम लाग्छ के। त्यही भएर ल म भ्यालु राखेर पनि गरिदिन्छु। जस्तै मैले a को भ्यालु सपोज 1 माने, b को भ्यालु 2 माने, c को भ्यालु 3 माने, अनि यता 1 1 1 भयो है। a भनेको हाम्रो कति छ त, 1, b प्लस c भनेको कति भयो, 5, bc भनेको 6 भयो, b भनेको 2, c प्लस a भनेको हामीसँग 4 भयो, ca भनेको कति भयो, 3, c भनेको हामीसँग कति छ, 3 टाइम्स a प्लस b भनेको कति भयो त, 3, ab भनेको कति आयो, 3 भनेर आयो, ए 2 है। अब यसको डिटरमिनेन्ट निकाल्ने, कति भ्यालु आउँछ भनेर हेर्ने, 0 आउँछ होला है, अनि 0 मा टिक लाउने। यो चाहिँ भ्यालु मेथड भयो। डाइमेन्सन मेथड
डाइमेन्सन मेथडबाट हो भ्यालु पुट गर्दा त हेरौँ त भ्यालु पुट गर्यो भने त डिटरमिनेन्ट निकाल्नु पर्यो है अलि टाइम बढी लाग्छ नि त डाइमेन्सन मेथडबाट मिल्ने इक्वेसन एकदमै चाँडो आउँछ यदि मिल्ने टाइपको हो भने दुईटाको डाइमेन्सन सेम दियो भने त मिल्दैन अब यो क्वेसन हेरौँ है 5 रुपिस माइनस 4 रुपिस इक्वल्स टु के भयो 1 रुपिस त्यस्तो बुझ्ने होइन नि फेरि हामीले डिटरमिनेन्टको क्वेसनमा एबिसीको भ्यालु मात्रै डाइमेन्सन मानिरहेछौँ नि है एबिसीलाई मात्रै डाइमेन्सनवाला पार्ट मानिरहेछौँ सो 1 भनेको कन्स्ट्यान्ट हो भनेर हामीले ट्रिट गर्नुपर्छ है अप्सनमा निकाल्दा चाहिँ कसले के सोधिरहेछ डाइमेन्सन डाइमेन्सन मेथड डिग्री मेथड त्यसमा टेन्सन नलिऊ न यसमा गर्ने काम भनेको मेन डायगोनलमा भएको इलिमेन्टको डाइमेन्सनको प्रोडक्ट लिने हो त्यसलाई चाहे डाइमेन्सन मेथड भन्न डिग्री मेथड भन्न मेथडसँग हामीलाई सरोकार छैन है र यदि डाइमेन्सनको टेन्सन लिन जरुरी छैन भने सबै केसमा भ्यालु राखेर गर्न मिल्छ के सबै केसमा भ्यालु पुट गर्थ्यौ सजिलै एन्सर आउँछ जे सजिलो लाग्छ त्यही युज गर एकजना भाइले एकदमै राम्रो भनिरहेको छ मैले दुईटै मेथड सिकाएँ है जुन सजिलो लाग्छ त्यही युज गर्ने हो भ्यालु मेथड सधैँ काम लाग्छ डाइमेन्सन मेथड कहिलेकाहीँ मात्रै काम लाग्छ सो सधैँ भ्यालु युज गर्थ्यौ ल भ्यालु नै युज गरौँ यसमा त डाइमेन्सन कामै लाग्दैन किन ए मिटर हो यसको डाइमेन्सन छैन दुईटालाई जोड्न मिल्दैन सो यसमा त भ्यालु मेथड मात्रै हो अब ए को भ्यालु सपोज मैले कति राखेँ त एको भ्यालु यसो मैले 2 राखिदिएँ है सेम आउने भ्यालु नलिम जति राख्दा पनि हुन्छ यो 3 1 1 भयो 2 यो 3 1 भयो 1 1 कति भयो 3 भयो यसको डिटरमिनेन्ट निकाल्ने निकालेर हेरौँ 3 टाइम्स 9 माइनस 1 भनेको 8 माइनस 1 6 माइनस 1 भनेको 5 प्लस 1 2 माइनस 3 है भनेको 24 माइनस 5 माइनस कति भयो त हाम्रो 1 भयो है जति 82 2 राख्दा सेम हुन्छ 82 पहिला अप्सन निकाल्नु पर्थ्यो है ठिक छ मैले अप्सन चेक गर्नु पर्थ्यो सुरुमा क्याल्कुलेसन के भयो भन्दैछु कसैले पहिला म भ्यालु नै राखिदिन्छु नि त यसमा ल यदि मैले a को भ्यालु 2 युज गरेँ भने 5 टाइम्स 2 कति आउँछ त 10 आउँछ यो भनेको 4 टाइम्स 5 भनेको कति आउँछ 20 आउँछ यता 4 टाइम्स 5 हो एकदमै राम्रो है a को भ्यालु 2 युज गर्यो भने दुईटा अप्सन सेम आउँदो रहेछ त्यही भएर a को भ्यालु चेन्ज गर्ने के a को भ्यालु सपोज 3 ल्याऊ अनि 3 राखेर चाहिँ अप्सन सुरुमा निकाल है 5 टाइम्स 2 6 टाइम्स 2 भनेको 12 भयो and 3 square भनेको 9 है 9 times 6 9 times 5 है 45 भयो 3 times 2 भनेको 6 6 times 6 भनेको कति भयो त 36 भयो है यसरी चाहिँ हामी गरौँ भ्यालु फरक फरक 1 मै आउँछ भनेर भनिरहेछु यसमा पनि ट्रायल गर्दा हेरौँ त यो त 3 + 3 को स्क्वायर यो पनि 36 आयो नि यो भ्यालु राख्न मिलेन के a को भ्यालु मैले 1 राखेँ है a को भ्यालु 1 राख्यो भने 4 टाइम्स 2 भनेको 8 यसमा हामीले राख्यौँ भने कति आउँछ 4 आउँछ है 4 टाइम्स 2 भनेको यो पनि 8 आयो नि है यसमा हामीले a को भ्यालु 1 राख्यौँ भने 4 को स्क्वायर कति आयो 16 आयो अप्सन सेम आइरहेछ के है 3 राख्दा b को है हो यहाँ बिग्रेछ के यो बिग्रेर केही फरक त परेन है 3 को स्क्वायर भनेको 9 टाइम्स 6 भनेको 54 हुन्छ अब यदि भ्यालु चाहिँ यस्तो आउन थाल्यो भने यसमै चेक गरिदिने के जस्तै यो क्वेसनको म गरिदिन्छु हेर है जस्तै यसमा मैले 2 राखेँ भने 5 को स्क्वायर कति आउँछ 25 आउँछ म 2 नै राखेर गर्छु यसमा 2 टाइम्स 1 2 + 1 भनेको 3 भयो 1 1 1 2 + 1 भनेको 3 भयो 1 1 1 2 + 1 भनेको 3 भयो यसको डिटरमिनेन्ट निकाल्दिए 3 टाइम्स 3 9 - 1 भनेको 8 भयो +3 हो है -1 3 - 1 गर्दा 3 - 1 भयो
+1 1 -3 भयो यो भनेको 24 -2 -2 आयो है यो 20 आयो 20 आइसकेपछि यो दुईटामा जुन पनि एन्सर हुन सक्छ तर यो 4 र फर्स्ट त एन्सर हैन नि अब हामीले बी र सी मा मात्रै चेक गर्न सक्छौं ए को भ्यालु 1 राखेर अथवा 3 राखेर है ट्रायल गर्दिए सुरुमा ए को भ्यालु अरु कुनै छ भने त्यही राख के फरक पर्दैन अब मैले ए को भ्यालु 1 राखे भने कति भयो त 2 1 1 1 2 1 1 1 2 अब यसको डिटरमिनेन्ट निकालौं 2 टाइम्स 4 - 1 भनेको 3 -1 2 - 1 भनेको 1 +1 1 - 2 भनेको -1 6 - 1 - 1 4 आयो नि त्यही भएर 4 दिने अप्सन त कुन हो बी त्यही भएर यो एन्सर भयो के है हामीले तीनटै भ्यालु पुट गर्दा दुईटा अप्सन सेम आइदियो त्यही भएर मैले धेरै अरु भ्यालु चेन्ज गरेन के ए को भ्यालु 2 नै राख्दिए डिटरमिनेन्ट निकाल्दा 20 आयो 20 आइसकेपछि यो एन्सर पनि हुन सक्छ यो एन्सर पनि हुन सक्छ यो दुईटा त हैन त्यही भएर यो दुईटालाई मैले हटाइदिए अनि ए को भ्यालु 1 राख्दा बी 4 आउँथ्यो सी 8 आउँथ्यो अनि ए को भ्यालु 1 राखेर मैले यसको डिटरमिनेन्ट निकाले 4 आयो सो बीमा मल्टिप्लाई कुनै भ्यालु राख्दा डाइरेक्ट आइराको छ भने ठीक छ 4 मा आइराको छ भनेर भनिराछौ ठीक छ है एकदमै ठीक छ एकजनाले पुरै एक्सप्लेन गरेर लेखिराछौ ठीक छ है यसरी गर्नु पर्यो अथवा एको कुनै 4 मा चाहिँ सबै अप्सन फरक आयो भने त्यही राख्दियो एकै स्टेपमा काम हुने भयो है 5 मा आउँछ डाइरेक्ट भनेर भनिराछु एकजनाले 5 राख्यो भने एकैचोटीमा हुने भयो तर अब कहिलेकाहीँ यस्तो केस पनि आयो नि त हेरौँ न 1 राख्दा पनि सेम 3 राख्दा पनि सेम 2 राख्दा पनि सेम यो केसमा अब भ्यालु धेरै चेन्ज गर्न मन लागेन भने एकचोटी एउटामा गर्दियो अब सुरुमै डिटरमिनेन्ट 25 आएको भए त यसमा टिक लगाइदिन्थ्यौँ तनाव हुन्थेन र डिटरमिनेन्ट फेरि 20 आयो त्यही भएर अर्को भ्यालुमा मैले निकाले यसमा डाइमेन्सन अप्लाई चाहिँ नगर्नु नि फेरि यो डाइमेन्सन मिटर हो यसको डाइमेन्सन छैन त्यही भएर त्यसरी डाइमेन्सन अप्लाई नगर्ने यसमा है त अगाडि जाउँ हामी अब यो क्वेशन हेरौँ यो क्वेशनमा 1 को डाइमेन्सन के हो त यो डाइमेन्सनलेस हो डिफाइन त छ नि डाइमेन्सनलेस भए पनि यो मिटर स्क्वायर मिटर स्क्वायर मिटर स्क्वायर 1 बाइ मिटर 1 बाइ मिटर 1 बाइ मिटर डाइमेन्सन मिलिरहेको छ ठीक छ त्यही भएर मेन डायगोनलको डाइमेन्सनको प्रोडक्ट ल्याऊ 1 को डाइमेन्सन हुँदैन yz भनेको दुईटा मिटरलाई मल्टिप्लाई गर्यो भने मिटर स्क्वायर टाइम्स यो 1 बाइ मिटर भनेपछि मलाई अप्सनमा मिटर चाहियो है यो मिटर टाइम्स मिटर भनेको मिटर क्यूब यो एन्सर हैन यो मिटरको पावर कति भयो त मिटर स्क्वायर मिटर स्क्वायर मिटर स्क्वायर गर्दा मिटरको पावर 6 यो पनि एन्सर हैन यो 1 बाइ मिटर क्यूब भयो यो पनि एन्सर हैन भनेपछि पक्कै पनि 0 हुनु पर्यो त्यही भएर डाइमेन्सन युज गर्दा एन्सर चाँडो निस्किन्छ तर क्वेशन त्यस्तै हुनु पर्यो है डाइमेन्सन बाहिरको पनि डाइमेन्सन भ्यालिड हुनुपर्छ त्यही भएर त एउटा एउटा चेक गरेको नि नत्र त म यसमा पनि डाइमेन्सन लगाउँथे नि सबैको डाइमेन्सन चाहिँ भ्यालिड हुनुपर्छ सबै एलिमेन्टको है म्याट्रिक्समा भएको सबै एलिमेन्टको डाइमेन्सन चाहिँ भ्यालिड हुनुपर्छ जस्तै 1 + a भनेर यस्तो आयो भने डाइमेन्सन मेथड काम लाग्दैन किनकि यसको युनिट हामी मिटर राखिराछौँ यसको त युनिटै छैन डाइमेन्सन मेथड अप्लाई गर्नको लागि त्यो डिटरमिनेन्टमा भएको हरेक एलिमेन्टको डाइमेन्सन एक्जिस्ट गर्नुपर्छ मतलब डिफाइन्ड हुनुपर्छ यो 1 को डाइमेन्सन मिटरको पावर 0 भन्न मिल्छ यो पनि मिटरको पावर 0 यो पनि मिटरको पावर 0 यो मिटर स्क्वायर सबैको निस्किन्छ सो यसमा हामीले भ्यालु पुट गरिराख्नु परेन त्यही भएर मैले दुईटै सिकाउनुको कारण यो हो के त्यही भएर दुईटै सिकाएको है अब कहिलेकाहीँ यस्तो क्वेसन हुन्छ तर टाइम कति बाँकी छ हामीसँग हेरौँ है एकछिन बाँकी रहेछ सबै मिल्नु पर्दैन डाइमेन्सन सेम हुन जरुरी छैन कि जस्ट एक्जिस्ट गरिदिनु पर्यो अनडिफाइन हुने टाइपको हुनु भएन जस्तै कुनै पनि एलिमेन्ट यस्तो हुनु भएन कि 1 + a भइदियो भने यसलाई हामी मिटर राखिराछौँ यो त डाइमेन्सनलेस हो भनिराछौँ अनि यो दुईटा जोड्न मिल्दैन नि त त्यही भएर त्यस्तो वाला चाहिँ हुनु पर्यो
अब कहिलेकाहीँ क्वेसन यसरी सोध्छ, यो क्वेसन सोधेको क्वेसन हो, यसमा त भ्यालुबाटै जानु पर्यो, तर भ्यालु यसरी राख्नु पर्यो कि 1/a + 1/b + 1/c जोड्दा कति आउनु पर्यो 0 है। अब सपोज मैले a को भ्यालु 2 पुट गरेँ अनि b को भ्यालु 2 पुट गरेँ, c को भ्यालु -1 पुट गरेँ भने यो 0 आउँछ नि। यदि कसैलाई भ्यालु राख्न आएन भने a र b को भ्यालु कुनै राखिदिने, c को भ्यालु आफै आउँछ के। जस्तै a को भ्यालु सपोज 1 राखिदेऊ, b को भ्यालु 1 राखिदेऊ, c को भ्यालु आफै यो एक्सप्रेसनबाट आउँछ। मैले चाहिँ सिधै हेर्ने बित्तिकै थाहा पाएँ 1/2 भनेको 1 अनि 1 बाट 1 घटायो भने के हुन्छ 0 हुन्छ। सो c को भ्यालु मैले -1 राखेँ। अब यो केसमा त्यति मात्रै फरक हो कि पहिले एबिसी जे पनि राख्न पाउँथ्यौँ, अप्सन फरक हुनु पर्थ्यो है। अहिले त अप्सन फरकै छ नि, यसमा पनि यो 0 छ, एबिसी गर्यौँ भने यो कति आउँछ त -4, यो कति आउँछ 4, यो 1। अब यसमा राखिदिउँ 1 + a भनेको 3 1 1 1 1 + b भनेको 3, यता 1 भयो 1 1 1 - 1 भनेको कति भयो त 0 भयो। यसको डिटरमिनेन्ट निकालौँ 3 0 - 1 भनेको -1 -1 0 - 1 भनेको पनि -1 + 1 1 - 3 है, -3 + 1 -2 है, -5 + 1 भनेको -4 है, -5 + 1 भनेको -4। सो हामीले एकपटक एउटा अप्सनमा टिक लगाएपछि चेन्ज गर्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ। कम्प्युटर बेस्ड इक्जाम हो, एउटा अप्सनमा टिक लगाइसकेपछि त्यो चेन्ज गर्न पनि मिल्छ है, टेन्सन लिनु पर्दैन, मजाले मिल्छ। अरू भ्यालु पनि मजाले राख्न मिल्छ, टेन्सन लिनु पर्दैन के। जस्तै a को भ्यालु मैले 1 राखेँ, b को भ्यालु 1 राखेँ भने c कति आउँछ 1 + 1 + 1/c = 0 1/c = कति भयो त -2, c को भ्यालु -1/2। यो भ्यालु राखेर गर्दा पनि हुन्छ, एन्सर सेम नै आउँछ है। एकचोटि टिक लगाइसकेपछि त्यसलाई फेरि त्यो क्वेसन अब म गर्दैन भनेर छोड्न चाहिँ मिल्दैन है। एकचोटि टिक लगाइसकेपछि अप्सन चेन्ज गर्न मिल्छ, तर म गर्दैन भनेर छोड्न मिल्दैन। भ्यालु कसरी भयो भनेर भनिरहेको छु हेर, यसको डिटरमिनेन्ट कति आयो -4 अनि एबिसी को भ्यालु अप्सनमा पनि लगेर राख्नु पर्यो नि, अप्सन बीले -4 दिन्छ। सो अप्सन बीमा टिक लगाएँ। फेरि त्यस्तै टाइपको यो क्वेसन पनि हो, यो दुईटा गर्यो भने अब पुग्यो कि यस्तो टाइपको पनि। अब यसमा के हुनु पर्यो त xyz + 1 गर्दा 0 हुनु पर्यो। ल x को भ्यालु हामी सोच्न थालौँ, x को भ्यालु 1 राखेँ मैले। अब यता 1 छ नि, यसलाई -1 बनाइदियो भने त 0 हुन्छ। सो y को भ्यालु मैले 1 राखेँ, z को भ्यालु -1 राखेँ। यो तीनटा मल्टिप्लाई गर्दा -1 -1 + 1 0 हुन्छ। सो यो भ्यालुलाई मैले राखेँ, x को भ्यालु 1, x² पनि 1, अब 1 + x³ त 0 हुने भयो। y को भ्यालु 1 छ, y² पनि 1 हुने भयो। अनि 1 + y³ भनेको यो पनि 0 भयो। अब हामीले थर्ड रो चाहिँ निकालिराख्नु पर्दैन, किनकि डिटरमिनेन्टमा कुनै दुईटा कोलम या दुईटा रो सेम छ भने त्यसको डिटरमिनेन्ट डाइरेक्ट कति हुन्छ 0। सो यो क्वेसनको एन्सर सिधै कति भयो 0 भयो। 2 हुँदैन र भनिरहेको छु, 2 हुँदैन यसको एन्सर है, निकालेर हेर न, ए नै आउँछ है। ए भ्यालु युज गर्नुपर्छ भन्ने छैन है, जुन भ्यालु युज गर्दा पनि हुन्छ, तर यो कन्डिसन सेटिस्फाई हुनु पर्यो XYZ को, र कन्डिसन सेटिस्फाई हुने चाहिँ जुन भ्यालु राख्दा पनि एन्सर सेम नै आउँछ नि फेरि है, ए नै आउँछ। ल एकजनाले क्वेसनै पठायो फेरि 1 + x³ 2 हुँदैन नि, 1 + x³ भनेको -1 को क्युब, -1 को क्युब 1 हुँदैन। अघि मैले यस्तो बिगारिरहेको छु नि क्यालकुलेसन गर्दा, तिमीहरूले नबिगार। 1 - 1 त 0 हो नि। यदि कसैलाई केही क्वेसन सोध्नु छ भने पर्सनली तिमीहरूले मलाई मेसेज गरेर फेसबुक अथवा कुनैमा सोध्न सक्छौ है। ल तिमीहरूले च्याटमा चाहिँ अब एकजनाले एकदम दुःख गरेर क्वेसनै टाइप गरेर रहेछ। ल अब म यसको लास्ट एउटा क्वेसन गराउँछु है, 2078 मा सोधिएको क्वेसन, र यसपछि चाहिँ हामी आजको क्लास चाहिँ इन गर्नुपर्छ होला है, योभन्दा बढी फाइदैन। जुन -1 राख्दा पनि हुन्छ,
ओहो के गरेछु मैले यसमा यस्तो इरर गरिरहेको रहेछु है यहाँ हेरौँ त सबैले भ्यालु अहिले एकजना भाइले भन्यो भर्खर थाहा भयो एक्स त 1 हो नि एक्स 1 भइसकेपछि त 1 को क्युब 1 + 1 भएर 2 हो तल चाहिँ 0 हो के z लाई -1 राखेको रहेछु नि अनि y क्युब भनेको यता पनि 2 भयो है अब दुईटा रो सेम हुन्थ्यो एन्सरमा त फरक परेन तर मैले भ्यालु लेखेको चाहिँ मिस्टेक भइरहेको रहेछ है एक्स चाहिँ मेरो माइन्डमा -1 y पनि -1 सोचिरहेको रहेछु होइन है यता हामीले के गर्यौं त 1 + x1 थियो सो यता 2 आउँछ है एकजना भाइले भनेको एकदमै ठिक छ अनि त्यसै गरी यता 1 + 1 को क्युब पनि 2 भयो है यता चाहिँ 0 आउँथ्यो z मा तर दुईटा रो सेम भएको कारणले 0 नै भयो ल करेक्सनको लागि धन्यवाद है अब यो क्वेशन गर्नको लागि अब यसमा हामीले के को भ्यालु निकाल्नु छ नि एबीसी को भ्यालु आफै एजुम गर्दिने र एबीसी को भ्यालु एजुम गर्दा फेरि 0 एजुम गर्नु भएन किनकि 0 एजुम गर्यो भने त के वाला टर्मै यो 0 भइदिन्छ अनि के कसरी निकाल्ने हैन त्यही भएर हामी सजिलो भ्यालु एजुम गरौँ ए को भ्यालु 1 मानौँ बी को भ्यालु पनि 1 सी को भ्यालु पनि 1 0 नमान्ने 0 मान्यो भने त राइट साइडमा 0 हुन्छ अनि के निस्किदैन नि त सो यता हाम्रो कति भयो त -1 1 1 यता 1 -1 1 1 1 -1 भयो है इक्वल्स टु k टाइम्स a स्क्वायर b स्क्वायर c स्क्वायर भनेको 1 स्क्वायर 1 स्क्वायर 1 स्क्वायर अब यसको डिटरमिनेन्ट निकालौँ क्याल्कुलेटरबाट निकाल्दा पनि हुन्छ 1 - 1 -1 -1 -1 +1 1 +1 यो सेम भएको कारणले यो क्यान्सल आउट भयो है यता हाम्रो के मात्रै बाँकी हुन्छ -2 टाइम्स -1 भनेको 2 +2 इक्वल्स टु के को भ्यालु यसरी हामी 4 भनेर निकाल्न सक्छौं 4 लाई चाहिँ टिक लगाउनु पर्यो है स्क्वायर गर्दा -1 आउँदैन होला भनेर भन्दा छ कुनमा हो त्यस्तो हैन नि फेरि धेरै बुझ्यौ तिमीले यो ए लाई स्क्वायर गरेको हैन नि स्क्वायर गरेर माइनस राखेको हो के यो ए लाई स्क्वायर गरेको यस्तो हैन नि त -a को स्क्वायर हैन नि यो त ए लाई स्क्वायर गरिसकेपछि बाहिर माइनस राखेको सो यो नेगेटिभ भएको यस्तोमा कन्फ्युज नहो है फेरि यसलाई 1 लेख्ने हैन नि ल why we assumed ABC ABC को भ्यालु यो आइडेन्टिटी जस्तो हो कि ABC को भ्यालु जुन राखे पनि यो कन्डिसन ट्रु हुन्छ हामीलाई के को भ्यालु निकाल्नु थियो त्यही भएर ABC को हामीले भ्यालु कुनै एउटा भ्यालु एजुम गर्यौं ABC को भ्यालु एजुम गर्यो भने लेफ्ट पार्ट पनि थाहा हुन्छ राइट पार्टमा के मात्रै बाँकी हुन्छ नि त सो के को भ्यालु सजिलै निस्किने हुँदा चाहिँ हामीले त्यसको भ्यालु चाहिँ एजुम गरेको हो यसरी गरौँ है यस्तो टाइपको क्वेसन डिटरमिनेन्टको अब थोरै बाँकी छ त्यो पनि गराइदिन्छु है अब इक्जाम आइसक्यो नि त त्यही भएर सकेसम्म धेरै क्वेसन गरौँ यसमा डेल्टा 1 कहिलेकाहीँ इक्जाममा यसरी सोध्छ 2075 मा सोधेको क्वेसन हो एउटा डेल्टा 1 दिन्छ अर्को कुनै दिन्छ दुईटाको रिलेसन के हो भनेर भन्छ यता माथि के छ a1 b1 c1 छ यता a2 b2 c2 यता a3 b3 c3 यसमा फरक के छ त यो a2 मा डेल्टा 2 लाई मैले के गर्न सक्छु त भन्दा यो a1 लाई माथि लगेर जानु पर्यो किनकि मलाई रिलेसन त डेल्टा 1 सँग निकाल्नु छ र डिटरमिनेन्टमा याद गरिराखौं सम्झिराखौं कुनै दुईटा रो या कोलमलाई हामीले इन्टरचेन्ज गर्यौं भने साइन माइनस राख्नु पर्छ त्यसै मैले यो a1 b1 c1 लाई माथि लग्न खोज्दैछु यसलाई तल ल्याउन खोज्दैछु सो माथि a1 b1 c1 लेखे तल a2 b2 c2 लेखे दुईटा रोलाई इन्टरचेन्ज गरे दुईटा रोलाई इन्टरचेन्ज गरेपछि साइन माइनस राख्नुपर्छ यता a3 b3 c3 र यो कुरा त हामीलाई थाहा छ यो त क्वेसनमा दिएकै कुरा हो यता डेल्टा 2 छ डेल्टा 2 इक्वल्स टु कति आयो -डेल्टा 1 है सो डेल्टा 1 प्लस डेल्टा 2 इक्वल्स टु 0 है हाम्रो राइट एन्सर कुन भयो त यो अप्सन भयो त्यसले दुईटा डेल्टा दिएर रिलेसन निकाल्ने टाइपको क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ यो भनेको चाहिँ स्टुडेन्टलाई डिटरमिनेन्टको प्रोपर्टी थाहा छ कि थाहा छैन भनेर चेक गर्नलाई सोधिन्छ कि है
त्यही भएर दुईटा कोलम या दुईटा रोलाई इन्टरचेन्ज गर्दा साइन चेन्ज हुन्छ डिटरमिनेन्टको। त्यो कुरा चाहिँ यसको एन्सर कसरी, यसको एन्सर 2 आयो भनेर भनिरहेको छ। 2 आउँछ र 4 आउँछ, क्यालकुलेसन गर्न बिगारेको होला है। केही छैन, एबिसी को भ्यालु राख्ने हो, के को भ्यालु आफै निस्किन्छ। क्यालकुलेसन एकचोटि हेर 4 नै आउँछ है। ट्रेस निकाल्न सिकाउँछु, र्याङ्क निकाल्न पढ्नु पर्दैन, र्याङ्क त ब्याचलर्समा गएर पढ्ने हो है। इन्जिनियरिङ जोइन गर्यो भने र्याङ्क ब्याचलर्समा पढ्ने हो। ट्रेस निकाल्न चाहिँ म सिकाउँछु। र्याङ्क निकाल्न पनि गाह्रो कुरा त होइन है, तर ब्याचलर्समा सोध्छ के, ब्याचलर्समा सोध्ने कुरा त सजिलै हो र्याङ्क पनि। तर हाम्रो 11 मा छैन नि र्याङ्क भनेर हामीले पढेको हो, र र्याङ्क त हामीले के गर्छौँ त ब्याचलर्समा पढ्छौँ। सो र्याङ्कको क्वेसन सोधिँदैन, मैले सोधेको देखेको पनि छैन अहिलेसम्म। विकली टेस्टहरूमा चाहिँ कहिलेकाहीँ राखिन्छ। विकली टेस्टमा चाहिँ अब कुनै क्वेसनहरू राख्दै जाँदा यताउताबाट सिलेबस भन्दा बाहिरको पनि पढ्न सक्छ, त्यसमा टेन्सन नलिउँ न। पढाउनु भयो भने त झन् राम्रो भइहाल्यो नि, फेरि ब्याचलर्समा पनि पढ्छौँ। ल अब एउटा लास्ट क्वेसन है, यसमा हाम्रो एबिसी एलएमएन पिक्युआर इक्वल्स टु के भनेर दिएको छ। यसको भ्यालु कति हो भनेर चाहिँ निकाल्नु पर्यो है। अनि हामीले अघि नै पढेको डिटरमिनेन्टमा कुनै एउटा कोलम या कुनै एउटा रोबाट हामीले कमन लग्न मिल्छ। जस्तै यदि हामीले यो कोलमलाई हेर्यौँ भने यो कोलममा 3 कमन छ नि, त्यही भएर म 3 कमन लग्छु है। एउटा कोलमबाट मात्रै पनि कमन लग्न मिल्छ के डिटरमिनेन्टमा। 3 कमन लग्यो भने यता 2a हुन्छ, यता त 3 कमन गइसक्यो, सो यता l हुन्छ, यता p है। यता हाम्रो के मात्रै हो त, l मात्रै हो। यता 2b, यता m, यता q, यता 2c, n र r। प्रोपर्टी युज गर्दा फास्ट हुन्छ, भ्यालु राख्न थाल्यो भने टाइम बढी लाग्छ। अब 2 फेरि फर्स्ट रोबाट पनि कमन लग्न मिल्छ है, त्यसैले 3 यता 2 पनि आयो एउटा। अब बाँकी भएको कुरा भनेको त भित्रको त के नै हो, यसको भ्यालु के भनेर दिएको छ नि। सो यसको एन्सर कति आयो, के आयो। त्यसरी प्रोपर्टी युज गर्ने टाइपको क्वेसन पनि सोधिन्छ एक्जाममा। यदि प्रोपर्टी युज गर्न आएन भने एबिसी को एलएमएन को पिक्युआर को भ्यालु निकाल्ने, के को भ्यालु निकाल्ने, त्यो त गाह्रो कुरा भयो नि त। त्यसैले ट्रिक भन्दैमा जस्तो सुकै क्वेसनमा पनि अप्लाई गर्न खोज्ने होइन कि, जुनमा टाइम जुनले चाँडो एन्सर दिन्छ त्यही युज गर्न खोज्ने हो। जस्तै मैले डिटरमिनेन्टमा पनि सब्स्टिट्युसन मेथड सिकाएँ, डाइमेन्सन मेथड सिकाएँ। जुनबाट फास्ट हुन्छ त्यही युज गर्न सिक्नु पर्यो आफूले। अब कुन भ्यालु राख्दा आफूलाई सोल्भ गर्न चाँडो हुन्छ त्यो पनि आफूले बुझ्नु पर्यो। जस्तै अघिको एउटा क्वेसनमा हामीले भ्यालु राख्दै जाँदा अप्सन सेम भइरहेको थियो। सो त्यस्तो क्वेसन चाहिँ अब आफूमा कति फास्ट गर्ने भन्ने चाहिँ डिपेन्डेन्ट हुन्छ। र आजको क्लासमा हामी यति नै गरौँ होला। ह्याभ गुड टाइम है सबैलाई। अब हामी बाँकी कुरा चाहिँ नेक्स्ट क्लासमा गरौँला। हिजोको बाँकी क्वेसन हामीले आजको क्लासको स्टार्टिङमा गरिसक्यौँ है, फेरि भिडियो गएर हेर्न सक्छौँ। सबैलाई चाहिँ धन्यवाद है।